अब सबैभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा हालाकि वास्तवमा यो एमसीएससी तपाईँको कोर्स भनेको तपाईँको एक्सपायर्ड भएको कोर्स होला वास्तवमा हैन। अब एमसीएससी लाई तपाईको एमसीएससी तपाईको अजुरे भन्छ होला वास्तवमा। यो पनि तपाईले जानिराख्नुहोस् वास्तवमा एमसीएससी को एक्जाम दिनु पाइदैन होला वास्तवमा, एक्जाम दिनु पाइदैन किनभने माइक्रोसफ्टले अजुरतिर लगेको छ होला वास्तवमा। र पनि हाम्रो नेपाल जस्तो कन्टेस्टमा, नेपाल भयो इन्डिया जस्तो भयो, इन्डिया जस्तो कन्टेस्ट भयो त्यस्तो कस्तो सवालमा वास्तवमा अझै पनि वास्तवमा प्राइभेट तपाईको लेन नेटवर्क अझै पनि चल्छ ल। प्राइभेट लेन भनेको तपाईको फिजिकली तपाईको सर्भरमा त हामीसँगै भएर अनि तपाईको हाम्रै तपाईको तपाईको एउटा इन हाउस सर्भर राखेर अझै पनि चल्छ ल हैन। पछि तपाईहरुको एजुरमा तपाईले जानु भयो हुनु भयो पनि सर्भर त फिजिकली नहुने हो हिमाल सर, मतलब फिजिकल मसिन त नहुने हामीसँग बुझ्नुभयो नि। इन्टरनल सेटिङ त एउटै नै हो वास्तवमा, मतलब हिमाल सर बुझ्नुभयो। हजुर सर हजुर। एमसीएससी मा चाहिँ के पुरानो एमसीएससी मा चाहिँ के हुन्छ भने वास्तवमा दया सर यस्तो हुन्छ ल वास्तवमा। पुरानो एमसीएससी मा चाहिँ कस्तो हुन्छ भने फिजिकल मसिन पनि यी भित्रै छ वास्तवमा, यो फिजिकल मसिन पनि यी भयो वास्तवमा, स्विच पनि यी भयो वास्तवमा, यो सर्भर पनि यी छ वास्तवमा, अनि कम्प्युटर पनि यी छ भन्ने कुरा हुन्छ ल पुरानो एमसीएससी मा। नयाँ एमसीएससी मा चाहिँ के हुन्छ भने वास्तवमा तपाईको नयाँ एमसीएससी हरुमा चाहिँ तपाईको यो सर्भर चाहिँ तपाईको क्लाउडमा छ भन्ने बुझिन्छ ल वास्तवमा, डाटा सेन्टरमा छ भन्ने बुझिन्छ ल, क्लाउडमा छ भनौं न हैन। अनि क्लाउडमा छ आखिर सर्भर त हामीसँग नआउने वास्तवमा, भित्र इन्टरनल सेटिङ जस्तो लाइक एक्टिभ डाइरेक्टरी बनाउने वास्तवमा हैन, अनि युजर्स बनाउने भयो वास्तवमा, ग्रुप बनाउने भयो, पोलिसिसहरु हाल्ने भयो वास्तवमा हैन, फाइल फोल्डरहरुको शेयरिङहरु भयो, त्यो त हुबहु एउटै हो नि त। अहिले पनि मतलब तपाईको उस्तै नै हो नि त, बुझ्नु हो नि भएन। अनि अझै पनि तपाईको 10-15 वर्षसम्म तपाईको यो खालको मतलब लिन नेटवर्क चल्छ ल हाम्रो नेपालमा, बुझ्नुभयो नि। अनि एक्टिभ डाइरेक्टरी मात्रै यता हुने हो नि त वास्तवमा, यो क्लाइन्ट मसिन त यही हुन्छ नि त अनुज सर, बुझ्नुभयो हो सर हो, चाहे त्यो नयाँ होस् चाहे पुरानो होस् यही हुन्छ। Still we have to share the file and folders, we have to administer the client computer in the LAN network, okay, only for the server and service related other resources will store in the cloud computer data center is called the Azure. Microsoft को Azure भन्छ वास्तवमा, र तपाईको चीन को वास्तवमा अलिबाबा भन्छ, अलिबाबा को पनि छ वास्तवमा, सबैले राख्न थालेछ अहिले। अनि अर्को तपाईको Amazon को AWS भन्छ, र तपाईको सिस्को को छैन ल, सिस्को को छैन है वास्तवमा है सर। यस यस, गुगल को नेपाल गभर्नमेन्ट को जीआईडीसी थाहा छ नि तपाईलाई? थाहा छैन त गभर्नमेन्टहरुको त सर, भन्नु न सर के हो। नेपाल सरकारको चाहिँ के रे कोरियन कम्पनीले चाहिँ सिंहदरबारमा डाटा सेन्टरै बनाइदिएको छ के। अनि त्यसमा चाहिँ अब हाम्रो नगरपालिकाले पनि पहिला आफ्नो सर्भर नहुँदाखेरि चाहिँ हजुर त्यहीको सर्भर युज गरेको थियो, अहिले आफ्नै सर्भर ल्याएपछि त्यो अब मैले भनौं न प्र्याक्टिकल बेसको लागि युज गरिरहेको छु कि। विन्डोज यही सर्भर 2012 इन्स्टल गर्न पाइन्छ त्यसमा। अनि राम्रो जया सर, किनभने प्र्याक्टिकल गर्न चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। सिंहदरबारमै छ भने त वास्तवमा डाइरेक्टली त झापाबाट त काठमाडौँसम्म त फाइबर छ नि त, आन्सर छैन त छ नि, त्यसको त लेन जस्तै हुन्छ नि त, आन्सर लेन जस्तै हुन्छ नि त। तर फेरि यो पब्लिकहरुलाई दिन्न होला नि सर, गभर्नमेन्ट बडी पब्लिकहरुलाई दिदैन। हाम्रो त नगरपालिका भएकोले मलाई पहिला म चलाउँथे, हाम्रो सबै हाम्रो एप्लिकेसनहरु त्यहीबाट होस्ट हुन्थ्यो। अहिले आफ्नै सर्भर ल्याएपछि चाहिँ अब आफ्नै सर्भरबाट हुन्छ। त्यो चाहिँ मैले प्र्याक्टिकल बेसको लागि युज गरिरहेको छु भनौं न। बहुत राम्रो। 16 GB र्याम छ अनि 8 कोर माइक्रो प्रोसेसर छ, 250 GB हार्ड डिस्क छ। तपाईको सास हार्ड डिस्क होला हैन? अब त्यो उनीहरुको त त्यही सासै हुनु पर्छ। ठीक छ, त्यो पनि एउटा क्लाउडको एउटा कन्सेप्ट हो वास्तवमा जया सर हैन, इट्स अ कन्सेप्ट अफ द क्लाउड। तर पनि स्टिल तपाईको यो खालको जुन क्लासिकल सिनारियो अझै पनि चल्छ। अनि तपाईको त्यो यो नभए पनि सर्भर नभए पनि हामीले स्टिल तपाईको मसिनहरुमा त त्यो वर्क स्टेसन बीचमा अथवा कम्प्युटर बीचमा तपाईको अझै पनि हामीले तपाईको त्यो फाइल फोल्डर शेयरिङ त गर्नै पर्ने हुन्छ नि त, बुझ्नुभयो?
त्यो कारणले गर्दा यो पुरानो एमसीएससी अझै पनि तपाईँको युजफुल हुन्छ ल वास्तवमा अझै पनि तपाईँको यो 5-7 वर्ष चाहिँ पढाउनै पर्ने हुन्छ ल यो पुरानो एमसीएससी मैले नेपालमा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ यहाँ त यो क्लाइन्ट्सहरुमा त स्टिल शेयरिङ त गर्नुपर्ने हुन्छ नि त क्लाइन्ट्सहरुमा अनि तपाईको कसरी इन हाउस सर्भर राख्ला वास्तवमा त्यो ट्रस्ट नहोला वास्तव डाटा सेन्टरको बुझ्नु पनि मतलब कसैले आफ्नो प्राइभेसीको लागि भित्रै राख्ला वास्तवमा बुझ्नु पनि डाटा सेन्टरमा किन जान्छ हाम्रो भन्दाखेरि लो कस्टको लागि ल वास्तवमा आन्सर बुझ्नु पनि लो कस्टको लागि जानु चाहन्छ ल मान्छे लो कस्टको लागि जानु चाहन्छ वास्तवमा क्लाउडमा जानु चाहन्छ ल तर यदि कुनैलाई मतलब प्राइभेसी चाहियो वास्तवमा म क्लाउडमा जानु चाहदिन म इन हाउस नै सर्भर राख्छु भन्ने केसेसमा र मलाई हाई स्पिड पनि चाहियो वास्तवमा आखिर वेन त वाइ नै हो म त आन्सर बुझ्नु बहुत भएन हजुर सर वेन नै हो नि त हैन र हजुर जति नै गरौँ वास्तवमा यो तपाईको यस्तो लेन जस्तो स्पिड त हुँदैन लेन जस्तो रिलायबल त हुँदैन नि त वेन त आन्सर इन्टरनेटको स्पिडले अब गरिहाल्छ नि त्यो अब 1 मा 100 देखि 1000 एमबीपीएस सम्म चल्छ अब इन्टरनेट त त्यो दिदैन अनि त्यो भएर अझै पनि धेरैले वास्तवमा इन हाउस सर्भर राख्नु पनि सक्छ र बिस्तारै यो पनि हुँदैछ वास्तवमा जय सर वास्तवमा कुछ सर्भर चाहिँ तपाईको यता इन हाउस राख्ने कुछ सर्भर चाहिँ कहाँबाट ल्याउने क्लाउडबाट त्यो भएर तपाईको त्यो यो चाहिँ फेरि राम्रो हुन्छ अप्सन वास्तव यो जुन पुरानो एमसीएससी जय सर अनि प्लस तपाईको एमसीएसए तपाईको क्या बात है यो कोर्सको नामै लामो हो वास्तवमा चारटा नाम भएको कोर्सहरु यार ए मतलब यस्तो र जय सर म देखाइदिन्छु पुरानो तपाईको एमसीएससी अनि तपाईको नयाँ प्लस तपाईको एमसीएसए एजुरे ल यो हुँदा चाहिँ राम्रो ल आन्सर बुझ्नुभयो बुझे सर त्यसो गर्दा चाहिँ अब मान्नु तपाईको यहाँ 10 वटा सर्भर चाहिँ भित्र इन हाउस चाहिँ राखेको छ मतलब तपाईको जय सर अनि बाँकी कुछ सर्भर जुन सर्भर चाहिँ वास्तवमा लो लेटेन्सी सर्भर छ जसको चाहिँ रियर काम हुन्छ तर के चाहिन्छ भने त्यस्तोलाई चाहिँ क्लाउडमा राख्दा भयो एजुरेमा राख्दाखेरि बुझ्नु नि बुझ्नु जय सर सर मैले चाहिँ के गर्न खोजेको भने हाम्रो जुन लोकल सर्भर छ हजुर लोकल सर्भर र अनि उता जी क्लाउड भनौँ न गभर्नमेन्ट क्लाउडको त्यो सिंक हुने गरी बाइ चान्स यहाँको सर्भर रोक्यो भने त्यहाँबाट कन्टिन्यू हुने गरी बनाउने मेरो अब त्यो नेपालको डिओआइटी भन्ने छ हैन त्यो जीआईडीसी चलाउने डिओआइटी डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीसँग मिलेर चाहिँ अब दुईटै ठाउँमा सर्भर यसको ब्याकअप सर्भर त्यो बनाउने कि यो यदि यहाँ डाउन भइहाल्यो केही भयो भने उताबाट कन्टिन्यू हुने गरी त्यो बनाउने कुरो छ अब नेक्स्ट इयर बनाउँछु होला त्यो राम्रो अभ्यास हो ल वास्तवमा त्यो छ हैन त्यो धेरै अगाडि किनभने यस्तो छ जीआईडीसी को पनि ब्याकअप फेरि हेटौडामा छ कि सिंहदरबारको डाटा सेन्टरको ब्याकअप हेटौडाको डाटा सेन्टरमा छ त्यो राम्रो हाम्रो डाटा केही पनि मिस हुँदैन त्यहाँ एकचोटि हामी यता फेला पर्यौं कि लोकलको चाहिँ तर मैले टाइम टु टाइम ब्याकअप राखिरहन्थे र हामी बच्यौं नत्र भने चाहिँ ठुलो दुर्घटना हुन्थ्यो डाटा त सर्भरमा चाहिँ टाइम टाइम ब्याकअप राखिएन भने चाहिँ दुर्घटना बहुत ठुलो हुन्छ ल सर्भर होइन ल्यापटपमा पनि बहुत दुर्घटना हुन्छ घरिघरि बुझ्नु पनि ल्यापटप त सबै त्यस्तै दुर्घटना भएको थियो आज सर सरको नि आफ्नै अस्ति भर्खर तपाईको त्यो ब्याकअप छैन भने चाहिँ आन्सर हात मोलेर बसिन्छ अब त डाटा जान्छ बुझ्नु भएन हात मोलेर के भन्छ नेपालीमा हैन हो सर हो हात मोल्दै बसिन्छ जान्छ ल मतलब फुर्रै जान्छ के गर्नु ओके हामी तपाईको सुरुमा हामी के गर्छौं भने पुरानो सिलेबस फलो गर्छौं सुरुमा पहिले हामी एमसीपी गर्छौं वास्तवमा माइक्रोसफ्ट सर्टिफाइड प्रोफेसनल गर्छौं अनि एमसीएसए गर्छौं वास्तवमा माइक्रोसफ्ट सर्टिफाइड सिस्टम एडमिनिस्ट्रेटर अथवा सोलुसन एसोसिएट अनि फाइनली एमसीएससी गर्छौं वास्तवमा सोलुसन एक्सपर्ट अनि तपाईको एमसीएससी गर्छौं फेरि पनि एमसीएससी गर्छौं वास्तवमा केमा भने एक्सचेन्ज सर्भरमा ल एक तरिकाले बुझ्दाखेरि यस्तो हुन्छ ल जयराम सर वास्तवमा एमसीएसई तपाईको अथवा यसरी बुझौँ न वास्तवमा ड्युल एमसीएससी कसरी आन्सर ड्युल एमसीएससी एमसीएससी तपाईको केमा तपाईको एमसीएससी तपाईको इन्फ्रास्ट्रक्चरमा अनि एमसीएससी तपाईको मेसेन्जिङमा ल वास्तवमा मेसेन्जिङमा केमा अरे सर मेसेजिङ भने के इमेल सर्भर हो हैन सर इमेल सर्भर नभइकन हुँदैन नि त सर फेरि तपाईको यता गाह्रो हुन्छ नि त तपाईको मतलब समस्या खडा हुन्छ नि सर बुझ्नु पनि सरले एकदम सर
सिलेबस सबैले पाउनु भएकै होला वास्तवमा। फेरि म एकचोटि सिलेबस रिभ्यू गरिदिन्छु वास्तवमा। आज फर्स्ट डे मतलब हाम्रो फर्स्ट क्लास होइन, मतलब मैले रिभ्यू गर्नुपर्ने हुन्छ, एकचोटि देखाइदिनु पर्ने हुन्छ तपाईँहरूलाई वास्तवमा, सो गर्नुपर्ने हुन्छ। कसैलाई केही डाउट छ सिलेबसमा, कसैलाई केही जान्ने इच्छा छ भने तपाईँको जान्दाखेरि हुन्छ वास्तवमा होइन। एक्सेल सर्भर चाहिँ कस्तो नि, हामी 2010 तपाईँको गर्छौँ वास्तवमा। तर 10 र 16 गर्दा एउटै होला। मैले किन 10 चुज गरेको भने आन्सर वास्तवमा 16 पनि छ एक्सेल सर्भर, अनि मतलब तपाईँको समथिङ 13 पनि छ वास्तवमा। किन 10 गरेको भने त्यो 16 लाई मिनिमममा त तपाईँको त्यसको मेल बक्स सर्भरलाई नि 16 GB ऱ्याम चाहिन्छ, सबै स्टुडेन्टको लागि हुँदैन क्या आन्सर, बुझ्नुभयो नि त्यो आन्सर, बुझ्नुभयो? हजुर सर। तर अलमोस्ट सेम नै छ ल वास्तवमा। म फाइनली पहिला 10 गराउँछु, अनि 10 गराएपछि अनि 16 मा मेरो ल्यापटपमा चाहिँ गरेर देखाउँछु, मेरो सर्भरमा यस्तो यस्तो त 16 भनेर देखाउँछु। तपाईँले त्यो गर्दा पनि हुन्छ, अलमोस्ट एउटै नै हो, बुझ्नुभयो नि। तर अहिले तत्काल स्टिल तपाईँको वर्ल्डिङसँग चाहिँ वास्तवमा अहिलेसम्म 10 नै छ ल वास्तवमा, बुझ्नुभयो आन्सर? हजुर सर। म सो गरिदिन्छु यहाँनिर, कति सरले देखेको छैन। https://mail.worlding.com.np ल। के हो यो त विन्डोज के पो आयो आन्सर? ए ओडब्ल्युए आइएस पो आयो त आन्सर होइन। अझै नै के रहेछ जयराम सर त्यो वर्ल्डिङसँग? कुन सेक्सन छ जयराम सर? 2010 हो क्या सर? 2010 एक्सेल सर्भर के अरे? 2010 अजिब पो लाग्यो अहिले भर्खर मलाई, कि मैले त गलत पो देखेँ कि वास्तव आन्सर। आइएस सर्भर पो डेङ्गे देखाएको आन्सर, बुझ्नु भएन? विन्डोज सर्भरको जयराम सरको बच्चा पनि बहुत छिटो उठ्दो रहेछ वास्तव भयो। कस्तो आन्सर यो, सेक्युरिटी कस्तो भएको आन्सर, बुझ्नु भएन? हजुर हजुर सर। यो अझै भएन आन्सर, हेर्नु त। हो सर। आइएस त अब यो सर्भर अनि यस्तो त सो नहुनु पर्ने वास्तव जयराम सर। यो किन भनरेबिलिटिजहरू हुनसक्छ, थ्रेट हुनसक्छ नि त यस्तोमा त। हाम्रो जया सर बुझ्नुभयो? हो सर। हजुर, एट्याकहरू आउन सक्छ नि सर त्यसलाई प्रपरली। यो यस्तो इन्फर्मेसन त नदेखाउनु पर्ने। यो 2016 को मतलब सर्भर हो ल वास्तवमा, आन्सर बुझ्नुभयो नि? खै के भएको मतलब साथीहरूले कि बिर्सेको कि भयो, यस्तै हो कि? वर्ल्डिङको त यस्तो नहुनु पर्ने सर त्यहाँ। होइन खै साथीहरूको राम्रो इन्फ्रास्ट्रक्चर, राम्रो टिम छ वास्तवमा। डाउन भएको होला यो सायद, उनीहरूको मेल सर्भर डाउन भएर होला सर। अहिले ओडब्ल्युए गर्दा त ऊ छ हैन सर? डाउन त छैन, चलिरहन्छ। चलिरहेछ वास्तव, सर्भर डाउन भएको छैन। तर त्यो खै इन्फर्मेसन देखिँदैन। त्यो इन्फर्मेसन देख्नु किनले चाहिँ सुरुको स्क्रिन त्यो उहरू चाहिँ नगरेको के है सर? त्यो रिडाइरेक्ट हुनु पर्यो, इन्फर्मेसन नहटाएको वास्तवमा। ह्याक गर्नेलाई सजिलो हुने भयो नि त, के छ कसो छ सबै थाहा हुन्छ। जस्ट फुटप्रिन्टिङ इन्फर्मेसन ग्यादर उसलाई सजिलै मिल्यो क्या वास्तवमा। उसलाई के भन्छ तपाईँको लागि, मतलब बोनसमै मिल्यो आन्सर, बुझ्नुभयो नि? हजुर हजुर। आन्सर बुझ्नुभयो? हजुर सर। आन्सर बुझ्नुभयो? कुछ भी हो वास्तवमा उनीहरूको मतलब अब होइन, मतलब कसरी उसको उनीहरूको सेटिङ के होला, उनीहरूको सोच के होला, त्यो अब उनीहरू पनि जान्नु नै आन्सर। हजुर हजुर सर। कस्तो जयराम सर? हो सर। उनीहरू 10 चलाएको छ ल वास्तवमा। यो एक्सेल माइक्रोसफ्टको एउटा नराम्रो तपाईँको बानी भनौँ, त सबैको त्यही भनौँ न वास्तवमा। त्यो एउटा भर्जन राम्ररी सिक्नु पाएको छैन वास्तवमा जयराम सर। अर्को भर्जन आउँछ आन्सर जयराम सर, बुझ्नुभयो? बुझेँ सर।
विन्डोज सर्भर यस्तो नि त उनीहरूलाई पनि कमाइ खाने भाडो त चाहियो नि त हजुर सधैँ एउटै भयो भने त कमाइ खाने भाडो रोकिन्छ नि त सबै सर्भर चाहिँ विन्डोज सर्भर 2003 है अनुसार हजुर सर यो चाहिँ मतलब 2000 बाट तपाईको 2000 बाट झन्डै नै तपाईको 2000 तपाईको यो 10 सम्म चल्यो होला मोटामोटी बुझ्नु पनि आउँछ आछ बुझ्नुभयो आछ सर आज मेरो छोरीको बर्थडे है यहाँ छोरीलाई बर्थडे भन्दै ल ल सबैलाई शुभकामना छ है छोरीलाई आछ थ्यांक यू सर ओके ओके वेलकम सबैभन्दा धेरै तपाईको यो चाहिँ हाम्रो तपाईको चलेको सर्भर भनेको तपाईको विन्डोज सर्भर तपाईको हैन 2003 होला वास्तवमा यो माइक्रोसफ्टको हिस्ट्रीमै धेरै होला विन्डोज सर्भर 2003 र विन्डोज एक्सपी पनि ल आन्सर अब नेक्स्ट भनेको के आउँछ वास्तवमा सिलेबसमा हाम्रो के आउँछ भने वास्तवमा मैले भन्दै थिएँ वेयर इज द सिलेबस यहाँ यसैमा होला वास्तवमा क्या कहाँ छ यहाँ हामी इनिशियली तपाईको हामी तपाईको यो 4-5 वटा हाम्रो सेक्सन छ मोड्युलहरु चाहिँ मोड्युलहरु कभर गर्दै जान्छौं हैन इन स्टार्टिङमा तपाईको हाम्रो अपरेटिङ सिस्टम्सहरुबाट हामी गर्दै जान्छौं अगाडि बढ्दै जान्छौं वास्तवमा अपरेटिङ सिस्टमबाट बढ्दै जान्छौं अपरेटिङ सिस्टम त्यसको फ्लेभर्स भेरिएन्ट्सहरु देखि लिएर हुँदै हुँदै अपरेसन मेट्रिकहरु गर्दै जान्छौं र फाइनली तपाईको हामी अगाडि बढ्छौं र तपाईले एउटा चुज गर्नुपर्ने हुन्छ ल वास्तवमा एउटा कुनै तपाईको यो अपरेटिङ सिस्टम म तपाईलाई एउटा क्लाइन्ट अपरेटिङ सिस्टम तपाईलाई म कभर गराइदिन्छु वास्तवमा एउटा कुनै विन्डोज तपाईको 10 गर्दा पनि हुन्छ र विन्डोज 7 गर्दा पनि समस्या कुरा भएन ल एउटा कन्फिगर गर्नेलाई हामी कन्फिगरिङ विन्डोज 10 नै ठीक होला सर अब विन्डोज 7 को सर्भिस छोड्यो भने चाहिँ माइक्रोसफ्टले विन्डोज 10 हैन भनेको एउटा विन्डोज 10 एउटा तपाईको क्लाइन्ट पीसी मा वास्तवमा अस्ति अनुसारले कसले भन्दै हुन्थ्यो मलाई वास्तवमा मलाई इस्यु छ भने त ल क्लाइन्ट पीसी मा तपाई क्लाइन्ट पीसी लाई तपाई कसरी एडमिनिस्ट्रेट गर्ने ल कस्तो गरेर एडमिनिस्ट्रेसन गर्ने त्यो हामी तपाई गर्छौं कि अलिक इजी हुन्छ ल हामीलाई बुझ्नु पनि अनुसार बुझ्दै हुन्छ हजुर सर बुझिरहेको छु यो विन्डोज तपाईको 10 को पनि छ अनि विन्डोज 7 को पनि छ ल वास्तवमा विन्डोज 7 को पनि छ वास्तवमा हैन तर अहिलेको तपाईको विन्डोज 10 र विन्डोज 7 हरु छ वास्तवमा यिनीहरु निकै हदसम्म तपाईको अटोमेटिक चाहिँ आन्सर ए 7 हैन 10 चाहिँ अटोमेटिक छ ल वास्तवमा मानेको सब कुछ उसले आफ्नै आप खुदै गर्छ ल वास्तवमा बुझ्नु पनि अहिलेको विन्डोज 10 ले चाहिँ तर पनि कतिपय कुरा एडमिनिस्ट्रेटरहरुले त्यसमा तपाईको हामी म्यानेज गर्नु कतिपय कुराहरुलाई हामी तपाईको चेन्जिङ गर्नु कतिपय कुराहरुलाई हामी तपाईको कन्ट्रोल गर्न सक्छौं हामी वास्तवमा युटिलिटीहरु हामी युज गर्न सक्छौं वास्तवमा त्यो गर्नु सकिन्छ ल जरा बुझ्नुभयो लाइक फर एक्जाम्पलको लागि कुछ म भन्छु एप लकर कसरी युज गर्ने मान्नु पेरेन्टियल कन्ट्रोलहरु कसरी चलाउने अपडेटहरु कसरी लिने वास्तवमा हैन कुन सफ्टवेयरहरुलाई कम्पेटिबल छ कुन सफ्टवेयर कम्पेटिबल छैन त्यो कसरी सेट गर्ने हैन बिट लकर्सहरुलाई कसरी अन गर्ने ब्याकअप कसरी लिने देखि लिएर सम्पूर्ण तपाईको विन्डोज 10 मा चाहिने कुराहरु जुन चाहिँ मोस्ट कमन इश्युहरु के आउँछ तिनीलाई कसरी म्यानेज गर्ने त्यसको पोलिसीहरु तपाईको अथेन्टिकेसन सिस्टमलाई कसरी सेट गर्ने वास्तवमा देखि लिएर शेयरिङ सिस्टमहरु भयो विन्डोज 10 र तपाईको विन्डोज 7 हरुमा के डिफरेन्सेस छ वास्तवमा त्यसको कस्तो म्याट्रिकहरु हुन्छ ती कुराहरु र अझै त्यसमा थुप्रै कुरा छ मैले तत्काल याद छ भएर वास्तवमा त्यो सबै कुराहरुलाई हो त्यसलाई तपाईं हामीले तपाईको लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ र वास्तवमा हो त्यसरी एउटा तपाईहरुले क्लाइन्ट पेपर पढ्यो त्यसलाई हामी एमसीबी भन्छ है वास्तवमा के पो अनुसार सर हजुर हजुर जस्तो मेरो विन्डोज 10 भएको यो अब सिस्टम छ हैन सर त्यसको कम्प्लिट इमेज बनाएर मैले अर्को ल्यापटप अथवा केहीमा युज गर्न सक्छु सक्दिन सकिन्छ ल त्यो त्यसलाई तपाईको घोस्ट भन्छ के भन्छ रे घोस्ट घोस्ट भन्छ त्यो राम्रो छैन ल घोस्ट भएको सेम सेटिङ सेम हार्डवेयर हुँदाखेरि त राम्रो हुन्छ बुझ्नु पनि सेम हार्डवेयर चाहिन्छ सर त्यो अगाडि चल्थ्यो ल एक चलमा 2006-07 तिर बहुत चलाउँथ्यो मान्छेले घोस्ट भन्ने ल घोस्ट ओएस भन्ने बुझ्नु पनि त्यसको प्रोसेस छ बनाउने है वास्तवमा जस्ट 1 मिनेट मा आइहाले सरहरु हुन्छ सर
जय सरलाई बहुत किसिमको तपाईको यो सोच आउँछ मनमा हैन के सर सोचहरु नि सोच त जसको पनि आइहाल्छ नि सर सोचेन भने त मान्छे नै होइन नन लिभिङ थिङ्स भइगयो नि ओहो ओके अब म चालु गर्छु सब तपाईको हाम्रो ड्युरेसन चाहिँ कति हुन्छ लगभग त्यो डिपेन्ड गर्छ ल वास्तवमा अब तपाईहरुको पनि सवालहरु आफा गरौ ट्रबल सुटिङहरु आफा गरे मात्र हाम्रो अनुज सरको वास्तवमा धेरै प्रब्लम छ रे बुझ्नु भएन मेन चाहिँ ए हजुर त्यता गर्दै गएर सल्भ हुँदै जाला नि त सर टाइम त के कन्ज्युम गर्नु यो पढ्ने पढाउने भन्ने कुरा छ वास्तवमा यो चाहिँ टिचरले मज्जाले तपाईको रेगुलर पढाएर जति महिना पढाए पढ्नु पर्छ के पढ्ने आन्सर बुझ्नु भयो नि बुझे सर जयराम सरले बुझ्नु भएन होला बुझे सर बुझे अब कुनै मान्छेलाई चाहिँ अब पढेर विदेशकै हाल्नु पर्छ निश्चित टाइममा काम गर्ने आदत छ भने 3 महिना जस्तो राख्दिनुहोस् 3 देखि 4 महिनासम्म बुझ्नु जयराम सर बुझे सर छिटो हुन्छ लाग्छ वास्तव जस्तै अब होलिडेजहरु हुँदाखेरि वास्तव हामी त्यतिखेर तपाईको टाइम हामी दिन सक्छौं बुझ्नु भयो नि हजुर किनभने त्यो कन्फिगरिङ विन्डोज तपाईको 10 ला राख्दियौ वास्तवमा 1 वीक देखि 10 डेज राख्दियौ हजुर अनि तपाईको एक्सटेन्सन सर्भरलाई 1 महिना देखि 1 महिना राख्दियौ त्यसले टाइम खान्छ ल बुझ्नु नि मिश्र अंकललाई गर्नु पढ्न गाह्रो हुन्छ घरमा आराम छ हैन टाइम म्यानेज गर्न नि यहाँ अब मेरो 10 वटा काम आइलागिसक्यो आज कलेज नगएको अब यी कुराहरु छ वास्तवमा यसमा कसैलाई केही सोध्नु छैन सोध्दाखेरि हुन्छ र तपाईको सिलेबसहरुमा अनुसार तपाईलाई केही डाउट छ केही सोध्नु पर्छ सोध्दाखेरि हुन्छ तर नि म चालु गरे ल अब ओके सर सुरु गरौँ सर मोटामोटी अब हामीले सुरु गर्दाखेरि वास्तवमा सुरुमा इनिशियली सुरु गर्दाखेरि हामीले तपाईको सर्ट हिस्ट्री अफ माइक्रोसफ्ट बाट सुरु गर्छु वास्तव सर्ट हिस्ट्री अफ माइक्रोसफ्ट यसको डेटहरु त मलाई यकिन चाहिँ थाहा छैन त्यस तर समथिङ 1980 तपाईको 82 को कुरा हो वास्तवमा त्यही टाइमतिरको कुरा हो वास्तवमा त्यसपछि तलमाथि हुन्छ तपाईहरुलाई एउटा तपाईको जस्ट एउटा माइन्ड मेकअप एउटा मेमोरी गर्ने मात्रै भनेको छ 1980 को समयमा हो भनेर मात्रै हैन त्यो टाइममा वास्तवमा माइक्रोसफ्ट थिएन त्यो टाइममा वास्तवमा आईबीएम को तपाईको क्या बात है आजभोलि के हुन्छ म त आन्सर यार म त त्यो अलग अलग सर स्कुलमा पढाउँदा चाहिँ 1982 मा चाहिँ आईबीएम कम्पनीमा बिल गेट्सले त्यो उसको डस थियो नि त्यो लाएर सुरु गरेको भन्ने थियो हजुर अच्छा आईबीएम को ठीक छ आईबीएम को ओएस हरु हुन्थ्यो वास्तवमा आईबीएम को ओएस हरुलाई OS2 भन्थ्यो वास्तवमा पीसी डस हरु भन्थ्यो वास्तवमा त्यो टाइमहरुमा किन पपुलर थियो बुझ्नु पनि तर अहिलेको जस्तो तपाईको अपरेटिङ सिस्टमहरु त्यो टाइममा वास्तवमा कमर्शियल थिएन ल वास्तवमा कमर्शियल थिएन अहिलेको जस्तै कमर्शियल थिएन ओएसहरु लिमिटेड मान्छेहरुले चलाउँथे लिमिटेड संस्थाले चलाउँथे ओएसहरु लिमिटेड ल्याबहरुले लिमिटेड साइन्टिस्टले चलाउँथे वास्तवमा ओएसहरु त्यो टाइममा वास्तवमा हैन अनि त्यो बेला तपाईको आईबीएम ले तपाईको आईबीएम र तपाईको माइक्रोसफ्ट भएर वास्तवमा एउटा ओएस निकाल्यो वास्तवमा त्यो ओएस लाई एमएस डस भन्थ्यो वास्तवमा हैन सुरुमा डस मात्रै भन्थ्यो पछि माइक्रोसफ्टले लग्यो अनि एमएस डस भयो ल यो एमएस डस चाहिँ तपाईको माइक्रोसफ्टको तपाईको फर्स्ट अपरेटिङ सिस्टम हो वास्तवमा हुँदा यो तपाईको अपरेटिङ सिस्टम तपाईको माइक्रोसफ्टको मात्रै हैन वास्तवमा वर्ल्डकै पहिलो अपरेटिङ सिस्टम हो तपाईको कमर्शियल ओएसमा ल यो धेरै कमर्शियल भयो ल ओएस हैन वर्ल्डकै तपाईको पहिलो तपाईको कमर्शियल ओएस ल कमर्शियल अपरेटिङ सिस्टम हो ल तपाईको एमएस डस भनेको हैन बिल गेट्स यही कारणले धनी बन्न सुरु भएको हो नि त स्टार्टिङ हजुर सही किनभने आईबीएम को त्यो पीसी पर्सनल कम्प्युटर जब साइज रिड्युस भएर सानो भयो नि त हजुर त्यो पीसी वर्ल्ड वाइड डिस्ट्रिब्युट भयो सेल्स भयो अनि त्यो सँगै उसको अपरेटिङ सिस्टम पनि वर्ल्ड भरि गयो
हजुर सही बात त्यहाँबाट उसको इन्कम जेनेरेट हुन थालेको इन्कम उसको जेनेरेट भयो वास्तवमा रात दोगुना मतलब दिन चौगुना हैन के दिन दोगुना रात चौगुना हो वास्तवमा त्यो के हो हैन त्यो भएर आएर एमएस डस भनेको तपाईको माइक्रोसफ्टको पहिलो ओएस हो वास्तवमा हैन डस अहिले पनि युज हुन्छ ल वास्तवमा कम्पोजिट भएर युज हुन्छ वास्तवमा माइक्रोसफ्टमा अहिले पनि युज हुन्छ वास्तवमा डस अहिले मेरो कुनै पनि तपाईको विन्डोज अपरेटिङ सिस्टममा नर्मल दुईटा ओएस आउँछ ल वास्तवमा एउटा अपरेटिङ सिस्टम आउँछ वास्तवमा विन्डोज आउँछ अर्को तपाईको हुन्छ डस हुन्छ ल वास्तवमा डस हुन्छ एमएस डस हुन्छ दुईटा ओएस मिलेर तपाईको अहिले कम्प्लिट विन्डोज भन्छ ल र डसलाई पछि तपाईको अपडेट गरेको छ वास्तवमा माइक्रोसफ्टले एउटा अर्को तपाईको एउटा सिस्टम ल्याएर डसमा अटोमेसन हुँदैन थियो क्या वास्तवमा आन्सर बुझ्नुभयो यसमा कुछ कमान्डहरु लिमिटेड कमान्डहरु थियो ल वास्तवमा र डसलाई तपाईको उ गरेको छ तपाईको अपडेट गरेको छ वास्तवमा विथ द तपाईको पावर सेलबाट ल वास्तवमा केबाट अरे पावर सेलबाट ल पावर सेलमा चाहिँ अटोमेसन हुन्छ ल वास्तवमा यसमा कुछ इस्यु थियो कुछ बक्सहरु थियो ल वास्तवमा अटोमेसन गर्नु र तपाईको अन्य काम गर्नलाई त्यस कारणले गर्दा पावर सेल ल्यायो ल वास्तवमा अहिले हामीले यो पनि हामी पढ्छौं डस र पावर सेल डस त तपाईहरु आफैले गर्दा आफै पढिहालिन्छ आफै पढिहाल्नुहुन्छ र पावर सेल चाहिँ म गराइदिन्छु बुझ्नुभयो नि पावर सेल चाहिँ गर्छौं हामी बुझ्नुभयो नि डस एउटै हो वास्तवमा हैन फेरि तपाईको मैले डस रन थाले नि डसलाई फेरि डसमा मात्रै 1 महिना लाग्न सक्छ फेरि बुझ्नुभयो नि तर डस चाहिँ जानेको राम्रो सबैले बुझ्नुभयो नि डस इम्पोर्टेन्ट हुन्छ ल भन्नु जया सर बुझ्नुभयो बुझे सर डस भेरी भेरी इम्पोर्टेन्ट ल वास्तवमा डस तपाईलाई थाहा छैन नि तपाईलाई विन्डोज बुझ्नु अलिक गाह्रो हुन्छ जयराम सर बुझ्नुभयो बुझे सर किनभने आजभोलिको पारामा म्याक्सिमम तपाईको सरले डस स्कुल कलेजमै पढिसक्नु हुन्छ ल बुझ्नु जयराम म तपाईको यहाँ जान्छु वास्तवमा एउटा अपरेटिङ सिस्टम लोड पनि गर्दै गर्छु ताकि त्यो कुछमा देखाउनु पनि सकौं वास्तवमा हैन विन्डोज सर्भर 2000 तपाईको 19 लोड गर्छु म त आज सुरु दिनमा वास्तवमा फाइल न्यू भर्चुअल मेसिनमा गए वास्तवमा लोड गर्ने तरिका यहाँ जान्छु ताकि मलाई चाहिन्छ ल वास्तवमा तपाईको त्यो दुईटै मलाई चाहिन्छ एउटा थ्योरिटिकल पनि म भन्दै लान्छु त तपाईको प्र्याक्टिकल पनि एउटा सानो कुरा देखाउँदै जाँदाखेरि अलिक इजी हुन्छ ल हामीलाई अनुसार बुझ्नुभयो के हो हजुर सर अस्ति सरले भनेपछि हामीले 2009 के रे 19 सर्भर त राखिसकेको छौं सर मैले पनि त मेरोतिर पनि लाउँछु नि त म सर यो 2019 मैले इन्स्टल गर्दाखेरि त्यहाँ त दुई किसिमको हुँदो रहेछ कमान्ड बेस पनि हुँदो रहेछ है हजुर हैन सबैमा हुन्छ कमान्ड बेस तपाईको त 8 मा पनि हुन्छ 12 मा पनि हुन्छ 16 मा पनि हुन्छ म भन्छु म त्यो कमान्ड बेसलाई हामी पढ्छौं ल सर त्यसलाई कोर भन्छ वास्तवमा त्यो हामी गर्छौं ब्रिजिङमा दिन्छु टेन्सन नगरौँ हामी मतलब सरहरु वास्तवमा हामी के बाँकी राख्दैनौं वास्तवमा हामी प्राय सबै कभर गर्ने कोसिस गर्छौं म सर फेरि जानुभयो क्या हो यो 19 तपाईले डाउनलोड गर्नु होला वास्तवमा माइक्रोसफ्टले त फ्रीमा दिन्छ ल ट्रायल समथिङ 150 पैसा दिनको दिन्छ ल तर त्यसमा प्र्याक्टिस गर्नु काफी हुन्छ ल 19 मैले चालु गरे वास्तवमा यहाँ सजिलो छ लोड गर्नुस् प्राय सबैलाई आउला वास्तवमा यहाँ उपस्थित सबैले हैन मैले डीबीटी म्याप गरेर तपाईको भर्चुअलाइजेसनमा म गर्दै छु यसलाई के चाहिन्छ रिसोर्सेसहरु 4 GB RAM भएर हुन्छ त 30 GB हार्ड डिस्क भने हुन्छ ल अनि ड्युल कोर प्रोसेसर चाहिन्छ किनभने आजभोलिको सबै कम्प्युटरहरुको 64 बिट को छ ल वास्तवमा के छ अरे 64 बिट विन्डोज सर्भर 2019 अनि इन्स्टल नाउ गर्दिने हो सबै ग्राफिकली भइहाल्यो ल त्यो अनुसार अब यहाँ परिपरिका आएर अनुसार हाम्रो उपेन्द्र सर त के सुत्नु भयो क्या फेरि हैन सर छैन सुनिरहेको छु यहाँ परिपरिक छ ल वास्तवमा यहाँ तपाईको इभ्यालुएसन्स भन्दै स्ट्यान्डर्ड भन्छ डाटा सेन्टरमा लोड गरिदिन्छु वास्तवमा यहाँ हैन X64 गर्दा डेस्कटप एक्सपीरियन्स गरिदिन्छु बुझ्नु नि यो हैन
डेस्कटप एक्सपिरियन्स भनेको तपाईँको ग्राफिकली होस् GUI होस् भनेर ल विन्डोज GUI मैले स्ट्यान्डर्ड इन्स्टल एउटै गरेको होला वास्तवमा डेटा सेन्टरले चाहिँ 64 प्रोसेसर सपोर्ट गर्छ कति गर्छ अरे 64 हजुर डेटा सेन्टरले चाहिँ धेरै प्रोसेसर सपोर्ट गर्छ बुझ्नुभयो सर त्यति मात्रै फरक प्रोसेसर ऱ्याम धेरै सपोर्ट गर्छ बुझ्नुभयो नि तपाईँको यहाँनिर म हालिदिन्छु 30 GB हालिदिन्छु ल वास्तवमा जस्ट क्लासरुमका 30 GB हाल्छु तपाईँको नर्मली रियल इन्डस्ट्रीमा कसरी एप्लाई गर्ने भन्ने कुरा पछाडि पछाडि म भन्दै लान्छु ल डिजाइनिङमा कति हाल्ने विन्डोजमा भनेर अनि 19 बाट एकदम राम्रो अप्सन छ यसको म कुरा गर्छु वास्तवमा रिकभरी पार्टिसन हुन्छ यसमा सिस्टम हुन्छ MSR हुन्छ ल वास्तवमा यसको कुरा गर्छु म यो विन्डोज 7 मा हुँदैन त्यो विन्डोज 7 पुरानो 8 मा हुँदैन त्यो यो 12 मा हुँदैन त्यो हो सर हो यसमा धेरै छ यसको टेक्नोलोजी राम्रो छ वास्तवमा यसको म कुरा गर्छु वास्तवमा ल इन डेप्थली कुरा गर्दै जान्छु वास्तवमा यो लोड गर्दै गरौँ किनभने यो लोड गर्दै गर्दाखेरि हामीले के हुन्छ भने तपाईको यसलाई हामीले ल्याब पनि गरेर देखाउनु पर्ने हुन्छ छिट्टो सुतेर चाहिँ वास्तवमा मतलब बिहान छिट्टो उठ्दाखेरि राम्रो हुँदछ हौ जयराम सर आज मैले बुझेँ हजुर बेलुका छिट्टो सुतेर बिहान छिट्टो उठ्दाखेरि राम्रो हुँदछ आज मैले बल्ल बुझेँ किन सर सधैँ अब त्यो 3 बजी 4 बजी सुत्ने मान्छे आज 12 बजी सुतेको होइन बिहान उठेको बहुत अच्छा फिल भयो मलाई फेरि दिउँसो सुत्नुहुन्छ होला नि त 3 घण्टाले कहाँ पुग्छ त सर अनि 3-4 घण्टाले सुत्छु भने सरले सही भन्नुभयो $55% हुँदैछ मेरो होइन तपाईँको अस्ति नै मैले एक्चुली म त भनेको थिएँ वास्तवमा त हाम्रो सरहरूलाई भनेको थिएँ वास्तवमा के हाम्रो अनु सरहरूलाई यो आज तपाईँको विन्डोज के कस्तो ल्याएको छ होइन वास्तवमा त्यो मतलब फेज 1 मै मतलब कम्प्लिट लोड भइसक्छ ल समित सर यो 100% पुगेपछि तपाईँले डिभिडी निकाल्दाखेरि हुन्छ ल बुझ्नुभयो नि त्यो फेज 2 मा तपाईँको पोस्ट इन्स्टलेसन मात्रै हुन्छ र पोस्ट इन्स्टलेसन मात्रै हुन्छ ल बुझ्नुभयो नि र तपाईँको एब्स्ट्रक्सनहरू हुन्छ वास्तवमा र तपाईँको सम्पूर्ण प्रयास फेज 1 मै लोड भइसक्छ र बुझ्नुभयो नि एउटा साथीलाई तपाईँको त्यो हेल्प गरौँ न जोइन गर्नु जयराम सर वास्तवमा त्यो लिंक दिनु त लिंकमा क्लिक गर्दा भइहाल्थ्यो दिनु न लिंक दिनुहोस् तपाईले दिइसक्नु भयो त लिंक दिनु न सरले लिंक दिनुहोस् ए हुन्छ सर पढ्छु भन्ने मान्छेले नपढ भन्नु हुँदैन वास्तवमा जोइन हुँदैछु भन्दाखेरि मद्दत गर्नुपर्छ र त राणा शासन हो भन्छ अहिले बुझ्नु भएन कतिपय फेरि अवस्था फेरि जुमले उ गर्दछ क्या वास्तवमा त्यो कति आइपीलाई ब्लक गर्दछ क्या जयराम सर बुझ्नुभयो आइपीहरुलाई खै त्यो त थाहा छैन हैन त्यो हुँदैन क्या कसैकोबाट चाहिँ बुझ्नुभयो नि मतलब उपेन्द्र सर थाहा छ तपाईलाई मैले चाहिँ अहिलेसम्म फेस गरेको छैन त्यस्तो त्यो प्रब्लम त फेस गरेको छैन सर तर हुन्छ त्यस्तो त्यो राउटर रिस्टार्ट गरेपछि चाहिँ हुँदछ उपेन्द्र सर बुझ्नुभयो नि हजुर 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 जस्तै अब कतिपय ठाउँमा टेक्निकली कतिपय ठाउँमा त्यो अत्यधिक ट्राफिक जाला कि के जाला त्यो आइपीबाट बुझ्नुभयो नि अनि त्यहाँ उयो मान्ला क्या सायद तपाईँको के तपाईँको यता थ्रेड मान्ला क्या जुमले सर्भरले बुझ्नुभयो नि उपेन्द्र सर
त्यो टाला न पाइप टेप लाएर अब यहाँ सुरुमा तपाईँको पासपोर्ट हल्ला नगर पासपोर्ट दिन्छु पासपोर्ट मैले नेपालबाट राख्दै वास्तवमा अनि यसपछि सेन्ड कन्ट्रोल डिलिट गर्छु हेर्नुहोस् सर यहाँ हेर्नुहोस् है तपाईँले वास्तवमा यो लगइन गरेपछि तपाईँले यो भिमको टुल्स लोड गर्नु नत्र फुल स्क्रिन आउँदैन ल भिमको टुल्स हुन्छ ल यहाँनिर राइट क्लिक गर्ने अनि इन्स्टल भिमको टुल गर्दैन अनुसार हेर्नुहोस् है अनि यो आइसकेपछि तपाईँको यहाँ विन्डोज ईमा गएर वास्तवमा यहाँ तपाईँको यहाँ डिभिडीमा गएर यहाँ भिएमको टुल यहाँ माउन्ट हुन्छ ल वास्तवमा अटोमेटिकली माउन्ट हुन्छ यहाँ यो माउन्टमा चाहिँ यसलाई लोड गरिदिनु अनि मात्रै तपाईँको फुल स्क्रिन आउँछ ल वास्तवमा पुरै तपाईँको उसको रिजोल्युसन मिल्छ ल नत्र भने चाहिँ अलिक गाह्रो हुन्छ मिलाउनु अनुसार बुझ्दै हुनुहुन्छ हेलो सरहरू कि मेरो इन्टरनेट गयो कि सरहरू किन बोल्नै छोड्नु भयो त सर ए सर जुन मेरो जिआइडिसी को छ भने नि मैले क्लाउडको सर्भर त्यो भनेको उनीहरूले उपलब्ध गराएको भर्चुअल मेसिनै हो नि त हामीलाई हैन फिजिकल पनि हुन सक्छ है वास्तवमा ल फिजिकल छैन उनीहरूले भिएमै हो के च्यासिस हेर्नु सक्छ र च्यासिस हेर्नु पर्छ र सर्भरको के हेर्नु पर्छ च्यासिस हैन उनीहरूले हामीलाई चाहिँ त्यो उनी दिएको भर्चुअलै हामीले इन्स्टल गर्नुपर्छ कि उनीहरूले दिएको पोर्टलबाट भिएमए इन्स्टल गर्नुपर्छ मैले 2012 सर्भर इन्स्टल गरे त्यो भित्र चाहिँ भर्चुअल मेसिन बनाउनै सकिदैन ए सकिदैन त्यो केही उपाय छ कि भिटी तपाईको अन गरेको छैन नि त हैन भर्चुअल माथि पनि भर्चुअल त बनाउन सकिन्छ बुझ्नुभयो नि हजुर किन अस्ति मतलब आनन्द सरहरुलाई हिमाल सरलाई मैले ककपिट लगाएर वास्तवमा भर्चुअलाइजेसन माथि भर्चुअलाइजेसन गराएको थिएँ हिमाल सरले याद गर्नुभयो कि बिर्सिनु भयो हजुर सर याद छ सर त्यो म कुरा गर्छु ल वास्तवमा हाम्रो यसमा पनि भर्चुअलाइजेसन तपाईको आउँछ हाम्रो वास्तवमा हैन अहिले तपाईको यहाँ डिपली नै आउँछ भर्चुअलाइजेसन हामी कुरा गर्छौं हल्ला नगर न हो तिमीहरु यता आएर हाम्रो समिन भन्ने मान्छेलाई बहुत गाह्रो भएछ जयराम सर हजुर बिचारा सँगसँगै रहेछ है महाभारतको युद्ध जस्तो बुझ्नु भएन उपेन्द्र सरले मदत गरिदिनु त त्यो के मतलब उसको जुम ब्लक भयो के भयो पुरै स्क्रिन आयो यहाँनिर सर्भर म्यानेजर यहाँनिर आउँछ ल वास्तवमा विन्डोज पावरसेल भन्ने आउँछ अघि मैले कुरा गरेँ यही हो ल वास्तवमा विन्डोज पावरसेल यही छ ल वास्तवमा यही हो यो मतलब माइक्रोसफ्टले नयाँ ल्याएको वास्तवमा विन्डोज 7 बाट र तपाईको विन्डोज तपाईको एक्सपी को पनि लास्ट भर्जनमा छ ल पावरसेल वास्तवमा त्यो सर्भिस प्याक 3 समथिङ मा थियो ल यसबाट त्यो सेम टु सेम काम एउटै काम हुन्छ ल यसमा नि वास्तवमा जुन डसमा हुन्छ एउटै हो वास्तवमा आइडियो पावरसेल तर अहिलेको तपाईको एमएस डस भनेको पनि आन्सर पावरसेल इनेबल्ड छ ल वास्तवमा आन्सर बुझ्नुभयो क्या बात है यार आन्सर बुझ्नुभयो भएन अहिलेको डस पनि एमएस डस पनि पावरसेल इनेबल्ड छ है पावरसेल इनेबल्ड छ कसरी त्यो म देखाउँछु ल वास्तवमा जस्ट सेकेन्ड वास्तवमा यो मतलब क्या है मतलब जस्तै कि मेरो पावरसेल भयो वास्तवमा राइट नाउ यसमा अटोमेसन चल्छ वास्तवमा यसमा पर्ल प्रोग्रामिङहरुबाट जति युज गरेको अटोमेसन त माइक्रोसफ्टको त्यो हुन्छ म पछि कुरा गर्छु अहिलेलाई चाहिँ पावरसेल छ वास्तवमा यसलाई पावरसेल भन्छ ल वास्तवमा यसमा सबै यसको डसको सबै काम हुन्छ ल व्हाटएभर तपाईले डसमा गर्नुहुन्छ त पिङ गर्नुहुन्छ वास्तवमा हैन
लिनक्स जस्तो देखायो नि त हेर्नु त तपाईँको पिङ गर्दाखेरि जस्तै अब कुछ भी हो वास्तव एनएस लुकअप गरेँ मैले www. तपाईँको cisco.com हैन एनएस लुकअप भयो हैन अब कुछ भी हो सबै डसको सबै कमान्ड चल्छ ल यसमा अब डस पनि म खोल्छु यहाँदेखि कमान्डमा जान्छु डसमा गर्छु यो डस हो ल यो डस खोल्छु वास्तवमा यसमा पनि सबै कामहरू हुन्छ वास्तवमा हैन पिङ पनि भयो अनि पिङ cisco.com यो पनि भयो सबै काम हुन्छ अनि तपाईको अर्को कुरा भनेको के छ वास्तवमा लाइक यसमा पावरसेल जानु पर्यो पावरसेल लेख्दिनु होला वास्तवमा अनुसार यसैबाट पनि पावरसेल हुन्छ ल वास्तवमा पावरसेलमा आयो ल वास्तवमा म पावरसेलको लोड हुँदैछ ल तपाईको लोड भयो डिफरेन्स के छ सर यसमा दुईटामा कस्तो अरे दुईटामा डिफरेन्स के हो सर अघिदेखि भन्दैछु त वास्तवमा त्यो पावरसेल अटोमेसन हुन्छ र पावरसेलमा तपाईको नेटवर्किङ तपाईको यो थुप्रै छ ल वास्तवमा त्यो कमान्डहरु बुझ्नुभयो नि हामी पावरसेलबाट तपाईको कुनै पनि तपाईको सर्भर हामी लोड गर्न सक्छौं अनलोड गर्न सक्छौं वास्तवमा त्यो डसबाट सक्दैनौँ क्या बुझ्नुभयो ओके सर अनि अर्को कुरा कस्तो हुन्छ भने विन्डोज सर्भरले वास्तवमा यो तपाईको सर्भर फुल ग्राफिक्स सँगसँगै अर्को सर्भर पनि लिएर हिँड्छ ल वास्तवमा त्यो सर्भरलाई सर्भर कोर भन्छ के भन्छ अरे सर्भर कोर भन्छ सर्भर कोर भनेको त्यो खालको सर्भर हो वास्तवमा जुन सर्भरमा चाहिँ जीयूआई हुँदैन ल तपाईको त्यसमा सीएलआई मात्रै हुन्छ बुझ्नुभयो नि सीएलआई मात्रै हुन्छ तर अर्को सर्भर कस्तो काम चाहिँ हुन्छ ल काम चाहिँ गर्छ मतलब सर फर एक्जाम्पल लागि मानिलिउँ वास्तवमा यो मेरो स्विच भयो यो मेरो स्विच भयो अनि तपाईको यहाँ मेरो कम्प्युटरहरु भयो कम्प्युटरबाट यसरी लागिरहेछ क्लाइन्टहरु यसो गर्दै गर्दै मेरो क्लाइन्टहरु 500 वटा क्लाइन्ट कम्प्युटर लागेछ मानिलिउँ मेरो मेन एक्टिभ डाइरेक्टरी यहाँनिर रहेछ वास्तवमा यो एक्टिभ डाइरेक्टरी भयो हैन अब यो एउटा कुनै एउटा सर्भर यस्तो छ भन्ने त्यो सर्भर चाहिँ चाहिँदैन रहेछ वास्तवमा तर नि म सर्भर पुरानो रहेछ भने एउटा सर्भर पुरानो सर्भर यहाँ रहेछ मसँग पुरानो 10 वर्ष अगाडि सर्भर रहेछ त्यो चाहिँदैन यसलाई चाहिँ डीएससी बनाइदिएँ मैले डीएससी सर्भरमा त बार जानु पर्दैन हामीले एक्चुअली कन्फिगर गरिदिएपछि भइहाल्यो हैन त्यसमा त डसमै भयो भने केही फरक पर्दैन त्यो डसमा हुन्छ ल फुल्ली वास्तव सीएलआईमा हुन्छ ल बुझ्नुभयो नि त्यस्तो खालको सर्भरलाई चाहिँ तपाईको सर्भर कोर भन्छ ल वास्तव सर्भर कोर भनेको कोर मात्रै फिचर भएको ल सर्भर कोर भन्छ है अनुसार बुझ्दै हुन्छ ओके हजुर बुझेँ सर हो त्यो कारणले सर्भर कोरलाई कन्फिगर गर्नु पर्यो भने हैन वास्तवमा त्यो हामीले तपाईको डसबाट सकिदैन ल वास्तव डसबाट लिमिटेड कमान्ड हुन्छ ल वास्तवमा डसलाई त्यसरी बनाएकै होइन क्या वास्तवमा अनुसार तपाईको नेटवर्किङ इनेबल गर्नलाई बनाएकै होइन क्या डसलाई वास्तवमा डसलाई जस्ट चलाउन लागि बनाएको ल वास्तवमा एउटा पीसी को लागि बनाएको ल वास्तवमा कस्तो अरे पीसी को लागि बनाइएको थियो ल कुनै समयमा अनुसार बुझ्नुभयो हजुर बुझेँ सर तर पावर सेललाई चाहिँ तपाईको नेटवर्किङ रेडी नै गरेर ल्याएको होला नेटवर्किङ रेडी फिचरको साथमा नेटवर्किङ नै गर्न लागि ल्याएको पावर सेललाई चाहिँ वास्तवमा ए ओके सर भएको पावर सेल इक्वल टु डस भनेको डस मात्रै भन्दा त्यो कम्प्युटर साइन्स चाहिँ अर्कै बुझ्छ त्यही भएर एमएस गर्नु न अगाडि अनुसार एमएस डस भनेको तपाईको एउटा पर्सनल कम्प्युटर ओएस हो प्लस अनि तपाईको सीएलआई तपाईको एउटा ओएस हो ल यसरी बुझ्ने होला अनि यसमा प्लस तपाईको अटोमेसन प्लस नेटवर्किङ हैन तपाईको कमान्ड यो मिलाएपछि फेरि के भन्छ वास्तवमा पावर सेल अनुसार क्लियर सर क्लियर हिमाल सर के बोल्नु भन त हिमाल सर सुरुमा एमसीसी पढ्नु भएको थियो हैन हजुर सर हजुर हिमाल सर अचम्मै लाग्छ सुरु एमसीसी पढ्नु भएको थियो एमसीसी पढ्नु गर्दा एक दुई दिन हिमाल सरको अर्कै रेडा गर्नु सुरुमा गाह्रो भएको थियो सर अहिले हिमाल सर बुझ्दै हुनुहुन्छ हजुर सर हजुर यो पल्ट पनि तपाईले एमसीसी मजाले गर्नु भयो भने त हिमाल सर धेरै मतलब बुझ्नुहुन्छ ल वास्तव धेरै नै बुझ्नुहुन्छ हजुर सर अहिले चाहिँ हिमाल सरलाई एसएसएल भिपिएन गाह्रो भइरहेछ हैन हजुर सर ट्राई गर्दैछु अहिले ए त्यो होला वास्तवमा भनेपछि यस्तो हुन्छ अरु अर्को कुरा एउटा के पनि हुन्छ है वास्तवमा विन्डोज तपाईँ 2000 तपाईको 8 बाट 2008 R2 बाट चाहिँ के सिस्टम ल्यायो भने तपाईको सबै सर्भर यहाँ सुन्नुहोस् मेरो पाल्ने सर्भरहरु तपाईको एउटा सर्भरहरु त रियलमा पीसी जस्तो हुँदैन नि त वास्तवमा र्याकमा राखेको हुन्छ कि एउटा क्लाउडमा हुन्छ नि त वास्तवमा हैन
यो एउटा मेरो ऱ्याक भयो, यो ऱ्याकमा मेरो तपाईँको सर्भर एउटा यहाँ सर्भर रहेछ, अर्को सर्भर यहाँनिर रहेछ वास्तवमा, अर्को सर्भर यहाँनिर रहेछ वास्तवमा, अर्को सर्भर यहाँनिर रहेछ भन्दाखेरि सबैमा मोनिटर हाल्ने हरेकपल्ट सर्भर बनाउँदाखेरि त्यो पोसिबल नहुन सक्छ ल वास्तवमा। यहाँ मेरो त्यसो गर्दै गर्दै 20वटा सर्भर रहेछ वास्तवमा। त्यो भएर यो सबैलाई तपाईँको एउटा कोर स्विचमा जोडेर वास्तवमा, अनि स्विचबाट मान्ने मेरो अर्को यहाँ डिस्ट्रिब्युसन स्विचबाट मेरो ल्यापटप कनेक्ट रहेछ वास्तवमा। यहीँबाट रिमोटली तपाईँको जियुआईबाट गर्नु सक्ने बनाएको छ ल वास्तवमा, रिमोटली सरी सिएलआईबाट ल वास्तवमा, सिएलआईबाट गर्नु सक्ने बनाएको छ ल वास्तवमा नयाँ सर्भरबाट। बुझ्नुभयो अनुज सर? हजुर सर। सिएलआई मिन्स तपाईँको लाइक कमान्ड लाइनबाट होइन, कमान्ड लाइन भनेको तपाईँको एक तरिकाको तपाईँको टेक्स्ट कमान्ड लाइन इन्टरफेस सर, टेक्स्ट बेसबाट गर्नु बनाएको छ ल। त्यसको लागि चाहिँ हामीलाई के चाहियो वास्तवमा अनुज सर? क्या बात है यार, क्या बात है, क्या बात। त्यो होइन वास्तवमा के पो थियो अघि? पिएस। के पिएसलाई गर्नु सर? हजुर सर। पिएस भने चाहिँ के अनुसार भनेको नि? पावर सेल, पावर सेल। ओके, पिएसको पावर सेल, पावर सेल त्यसको लागि चाहिएको ल। बुझ्नुभयो नि? माइक्रोसफ्टले आजभन्दा 8-10 वर्ष अगाडि नै तपाईँको के पो उसले इन्टेलिजेन्स थियो ल, बिस्तारै क्लाउडमा आउँछ, सर्भरहरूलाई रिमोटली नर्मली एक्सेस गर्नुपर्ने हुन्छ भनेर उसले थपिहाल्यो ल पिएस। बुझ्नुभयो नि? बुझ्नुभयो? त्यो हो कारण त्यो। अनि पिएस इज अ तपाईँको इन्टेलिजेन्स फर्म अफ द एमएस डस भन्दा पनि हुन्छ है वास्तवमा ल। तर एउटा पिएसको नराम्रो पक्ष पनि छ वास्तवमा। त्यो पक्ष के छ भने पिएस रिक्वेयर द वास्तवमा मोर तपाईँको हार्डवेयर कन्फिगरेसन ल, मोर हार्डवेयर कन्फिग ल वास्तवमा एज कम्पेयर टु तपाईँको के डस। डस भनेको तपाईँको त यो 1 MB रेममा होइन 2 MB रेममा पनि चल्थ्यो नि त। मतलब बुझ्नुभयो हुँदैन सर? बहुतै कम्ती रेम प्रोसेसरमा चल्छ नि त डस भने त। बुझ्नुभयो हुँदैन? तर पावर सेल त्यतिमा चल्दैन। पावर सेललाई निकै हेभी रेम प्रोसेस चाहिन्छ। जस्तै तपाईँको एउटा म सानो तपाईँको एउटा उ गर्छु वास्तवमा, एउटा सानो एउटा कमान्डमा एक्जिक्युसन गर्छु वास्तवमा यो पावर सेलबाट वास्तवमा हुन्छ हुँदैन ल। डसको कमान्ड एउटा चलाउँछु या हुन्छ हुँदैन, एउटा पुरै कमान्ड चलाउँछु। यो अहिले स्क्रिन मेरो अलिक सानो छ वास्तवमा, मलाई अलिकति देख्नु अलिकति गाह्रो हुनु लाग्यो वास्तवमा। ठुलो बनाउँछु यसको फन्ट साइज 18 सायद यतिको ठिक होला। कुछ ज्यादै बडा भयो क्या हो? ठिक छ यतिको। जस्तै सिएलएस गर्छु ल, क्लिन द स्क्रिन। यो 19 मा अर्को राम्रो पक्ष के पनि छ भने वास्तवमा तपाईँको त्यो कमान्ड ठिक छ भने त्यो तपाईँको पहेँलो कि न कि रातो भन्छ त्यो आउँछ र नेपालीमा के भन्छ? पहेँलै भन्छ तपाईँ। आइपी कन्फिग, यो आइपी एड्रेस देखाएर आइपी कन्फिग /all होइन, आइपी कन्फिग तपाईँको +DNS अन्त्यौटी भयो। अनि विन्डोज अर्को कुरा भनेको तपाईँको त्यो डसमा त्यो चल्दैन थियो, यहाँ चल्छ ल वास्तवमा। त्यो तपाईँको जस्तै विन्डोज तपाईँको एलिभेसन सर्भिसेसहरू भयो वास्तवमा, फिचर्सहरू मेटाउने गर्नेहरू यहाँ थुप्रै छ ल वास्तवमा। तपाईँले थुप्रै कमान्ड छ, थुप्रै कमान्ड थपिएको छ ल वास्तवमा। हेल्प गरिदिन्छु वास्तवमा, यहाँ थुप्रै कमान्डहरू छ वास्तवमा होइन। के गेट हेल्प चाहियो वास्तवमा, हेल्प चाहियो तपाईँको गेट हेल्प अपडेट अनलाइन होइन, विन्डोज फिचरहरू अन गर्ने अफ गर्ने, सर्भरहरू हाल्ने नहाल्ने। बुझ्नुभयो बुझ्नु भएन? विन्डोज अब तपाईँको यसमा अर्को कुरा के छ भने वास्तवमा म माइक्रोसफ्टको कमान्ड चलाउँछु, एउटा चलाउँछु, चल्छ चल्दैन ल वास्तवमा। कन्ट्रोल एल होइन सिएलएस ल यसमा त्यो लिनक्स जस्तो जस्तो बानी परेछ यहाँहरू सबैले। र सानो कमान्ड चलाउँछु वास्तवमा म एउटा डिक्स पार्टको कमान्ड चलाउँछु। मान्नु चल्छ चल्दैन डिक्स पार्ट गर्छु वास्तवमा, पार्टिसनको कमान्ड चलाउँछु, चल्दो रहेछ ल वास्तवमा यहाँनिर होइन। अब लिस्ट डिक्स गर्छु, लिस्ट डिक्स पनि चल्दो रहेछ वास्तवमा। डिक्स तपाईँको 0 छ वास्तवमा, मैले अनलाइन छ 60 GB को छ, 30 GB फ्री छ भन्दैछ र वास्तवमा होइन। जीपीटीमा छ, यहाँ देखाइरहेछ जीपीटीमा छ होइन। डाइनामिक छैन वास्तवमा, फ्री साइज यदि छ भने देखाइरहेछ, चलिरहेछ ल डसको कमान्डहरू होइन। तपाईँको त्यो डिक्सलाई म सेलेक्ट गर्छु वास्तवमा, सेलेक्ट डिक्स गर्छु त्यो होइन। अनि तपाईँको फेरि लिस्ट फेरि डिक्स गरेर हेर्छु वास्तवमा कतिवटा डिक्स छ, एउटा डिक्स छ होइन, समस्याको कुरा भनेर ल वास्तव। अनि मतलब लिस्ट तपाईँको पार्टिसन गर्छु वास्तवमा होइन, पार्टिसन हेर्छु। पार्टिसन भने चाहिँ तपाईँको आइबिएमको टर्म चाहिँ वास्तवमा ल होइन। लिस्ट पार्टिसन गर्छु वास्तवमा, लिस्ट तपाईँको पार्ट गर्छु वास्तवमा होइन।
पार्टिसन देखाएन ल वास्तवमा त्यो अब यसो गर्छु भयो सेलेक्ट डिस्क 0 गर्नु पर्यो ए सेलेक्ट हैन त्यो हेर्छु ल डिस्क 0 गर्छु यो म चेक गरेको सपोर्ट गर्छ गर्दैन वास्तवमा ल लिस्ट पार्टिसन गर्छु वास्तवमा पार्टिसन देखायो ल ठीक छ जयराम सर बुझ्नु भयो मैले बुझेको छु सर भनेपछि डसको कमान्ड यसले फुल्ली सपोर्ट गर्दछ ल वास्तवमा डसको यो कमान्ड चल्दछ ल वास्तवमा हैन त्यो बाहेक तपाईको विन्डोजको कुनै फिचर्सहरु लोड गर्ने हटाउनेहरु कामहरु पनि यसले सपोर्ट गर्छ ल वास्तवमा के पो जस्तै sconfig के चल्यो रे sconfig गरेर तपाईको यो कन्फिगरेसनहरु चेन्ज गर्ने यहाँ हेर्नुस् त अनुसार आयो हजुर यो डसमा हुँदैन थियो नि त यो मतलब अनुसार हजुर सर यहाँबाट हामीले सबै चेन्ज गर्न सक्छौं हैन यो त जस्ट डेमो मात्र हो वास्तवमा के पो जयराम सर यो के पो यो पावर सेल धेरै छ ल वास्तवमा बुझ्नुमा कस्तो रे धेरै एडभान्स छ धेरै एडभान्स छ ल वास्तवमा यो चाहिँ जस्ट सजिलो तपाईलाई देखाएको छु तपाईको यसो फर्स्ट डेमा नि वास्तवमा बुझ्नु भएन पावर सेल धेरै एडभान्स छ तपाईले डस को कमान्डहरु चाहिँ एकचोटी तपाईको रिभ्यु गर्दै गर्नु होला वास्तवमा पावर सेलमा त्यही कमान्ड प्लस पोइन्ट छ ल बुझ्नुभयो नि हुन्छ सर समीर सर चाहिँ तपाईको गुरुजी हो जयराम सर हजुर सर समीर सर गुरु हो नि मलाई उहाँले माइक्रो प्रोसेसर पढाउनु भयो अनि त्यसपछि कम्प्युटर ग्राफिक्स पढाउनु भयो अनि कम्प्युटर सिस्टम आर्किटेक्चर अहिले म त्यसैको गुरु भइरहेको छु कलेजमा उहाँले जे पढाउनु भयो त्यही सब्जेक्ट पढाइरहेको छु कलेजमा एकदम राम्रो हो यहाँ हेर्नुहोस् त एउटा सानो काम गर्छु हुन्छ ल वास्तवमा कम्प्युटर नेम छ यसमा विनको पता नि के छ ल यहाँ अप्सन 2 गर्छु ल 2 गरे अनि कम्प्युटर नेम के राख्ने हुन्छ ल कम्प्युटर नेम मैले राखे मान्नु CCI राख्दै मैले तपाई यु मस्ट रिस्टार्ट योर कम्प्युटर टु एप्लाई चेन्जेस यस गरे भने ल रिस्टार्ट हुन्छ कम्प्युटर नेम आउँछ CCI आउँछ भनेर हेर्छु है म यो थ्योरिटिकल मात्रै सुरुमा पढ्दाखेरि बोर हुन्छ वास्तवमा जयराम छ त्यो हल्का प्र्याक्टिकल पनि सँगै लानुपर्ने हुन्छ है मतलब उपेन्द्र सर आजले बोल्नै हुन्न त बिहानमा चिया बनाइदिनु भएन क्या म्यामले हो ए सर ठीक छ सर भोलि चिया खाइसके यहाँ हो हाम्रो उहाँले चाहिँ खाइसक्नु भयो जस्तो लाग्यो के अरे तपाईँ हामीले जयराम सरले चाहिँ मैले खाएँ सर हजुर यहाँ हो सबै सरहरूले यहाँ अब यहाँ कम्प्युटर नेम रिनेम भयो भनेर हेर्छु ल वास्तवमा म यहाँ ब्राउजरमा गएँ म हैन तपाईको वेयर इज द ब्राउजर के भन्छ त्यो हाम्रो कन्सोल कहाँ भयो यहाँ गएर राइट क्लिक गर्छु प्रोपर्टिज मार्छु म हैन प्रोपर्टिज मार्छु वास्तवमा यहाँ कम्प्युटर नेम CCI आयो हेर्नुहोस् त आयो चेन्ज भयो ल अब अरू पनि चेन्ज गर्न सकिन्छ वास्तवमा मान्ने म IP एड्रेस पनि त सेट गरिदिन्छु ल वास्तवमा IP एड्रेस पनि सेट गर्छु पावर सेलबाट हेर्छु ल वास्तवमा sconfig हैन अब तपाईको यहाँ थुप्रै छ ल वास्तवमा लग अफ गर्ने रिस्टार्ट गर्ने वास्तव शटडाउन गर्ने एक्जिट गर्ने वास्तव नेटवर्क सेटिङमा जाने 8 नम्बरमा हाल्छु ल वास्तव 8 नम्बरमा 8 तपाईको IP एड्रेस बाइ डिफल्ट त्यो रहेछ ल वास्तवमा के कुन छ वास्तवमा IP एड्रेस यो भन्छ इन्डेक्स नम्बर भन्दैछ सेलेक्ट द तपाईको एडाप्टर इन्डेक्स हुन्छ म 1 नै गर्छु अनि यो इन्डेक्स नम्बर त्यो भन्छ ल सेट नेटवर्क एड्रेस हाल्ने कि वास्तवमा जस्तै 17 सम्म 18 हाल्दिन्छु ल वास्तवमा नेटवर्क एड्रेस 1 गर्छु 18 हाल्छु केबाट गर्ने DHCP बाट गर्ने स्ट्याटिक गर्ने S गर्छु स्ट्याटिक अब कति हाल्ने IP एड्रेस 192.168.30. माने 18 हाल्छ ल अघि 17 त्यही वास्तवमा हैन अनि म्याक्स डिफल्ट नै होस् ल वास्तवमा यदि सबनेटिङ गर्छ चाहिँ हाल्नु है मतलब जयराम सर बुझ्नुभयो बुझे सर अनि गेटवे मेरो हाल्दिन्छु 192.168.30.1 DNS कति हाल्ने अब DNS को लागि छुट्टै छ ल तर तपाईको सेट DNS अब 2 नम्बरमा 2 नम्बर जाने अब DNS अब हाल्ने मतलब DNS हाल्छु म 127.0.0.0.1 हाल्दिन्छु मैले मान्नु किन हाले वास्तवमा त्यो म एकछिनमा भन्छु त्यो लोकल सर्भर लोकल हाले ल अब एक्जिट गर्नु पर्यो बाहिर निस्कने कति गर्ने अब 4 नम्बर हैन 4 नम्बर त्यो फोनमा भन्छ नि आप मेन मेन्यू में जाने के लिए स्ट्रिक दबाइए भन्दैन हो त्यस्तै ल 4 नम्बर ल अनि अब त बाहिर निस्कने कति कमान्ड लाइन 15 ओहो सही बात हो हैन भयो अब IP एड्रेस आयो भने स्ट्याटिकली आयो हैन ल यो मतलब यो बहुत राम्रो हुन्छ वास्तवमा यो के अरे मतलब पावर सेल त उपेन्द्र सर हजुर सर
बहुत अच्छा लाग्छ मलाई डस चलाउन ल। म किन डसबाट आएको मान्छे कि म आयो अन्त उपेन्द्र सर आयो 18 1 आयो आयो सर आयो तर इन्टरनेट एक्सेस छैन ल बास्न किनभने डिएनएस मेरो तपाईको लोकल छ बास्न डिएनएस बाहिरको छैन त्यो इन्टरनेट चाहिँ आउँदैन लेयर 7 चाहिँ आउँदैन लेयर 3 त हुनुपर्छ ल बुझ्नु नि के हुन्छ अरे लेयर 3 कम्युनिकेट हुन्छ बास्नमा जस्तो पिङ मेरो 88 हुन्छ नि उपेन्द्र सर हजुर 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 त्यो त हुन्छ नि त गेटवे छ नि त छैन मसँग डिएनएस पो छैन त डिएनएस हाम्रो नाम पो हुँदैन त यो त हुन्छ नि त सरले बुझ्नुभयो हुनु भएन बुझ्यो सर बुझ्यो त्यसरी ल नामबाट बोल्दैन त आइपी टु आइपी त हुन्छ नि त किनभने त्यो लेयर 3 त लेयर 3 कम्युनिकेट हुन लागि त डिएनएस कहाँ चाहिँदैन मलाई बुझ्नु पनि हजुर हजुर यो भयो अब तपाईँ हेर्दै तपाईँको यो काम आजबाटै सुरु गरिहाल्नु ल वास्तवमा फर्स्ट डेबाट सुरु गरिहाल्नु वास्तवमा म हिस्ट्रीहरू लाँदै गर्छु वास्तवमा फर्स्ट डेबाट सुरु गर्नु यति गरिसकेपछि तपाईँहरूले एडमिनिस्ट्रेटर प्रिभिलेज भएपछि होइन के गर्नुहोस् भने वास्तवमा यो गरिहाल्नुहोस् आजदेखि नै सर्भर म्यानेजरमा जाने जय नारायण सर हजुर सर जय नारायण जय राम भन्छ राम र नारायण त वास्तव होइन हजुर राम र नारायण एउटै त होइन होइन हैन एउटै अवतार पनि सूर्य नारायण भन्ने बेला भयो आफ्नो नाम भन्दा स्टुडेन्टले दिएको नाम ठुलो हुन्छ नि त अरूले दिएको नाम किनभने महात्मा गान्धी नि त उसको आफ्नो नाम होइन नि त वास्तवमा तपाईहरुलाई जे इच्छा लाग्छ त्यो भन्दा केही फरक पर्दैन मलाई चाहिँ बुझ्नु नि यहाँ हेर्नुहोस् अब तपाईको एड रोल एन्ड फिचर्स यहाँ थुप्रै तपाईको अप्सन छ एड रोल एन्ड फिचरमा जानुहोस् है वास्तवमा म एक्टिभ डाइरेक्टली लोड गर्दैछु यहाँ यहाँ सबैले लोड गरिहाल्नु ल त्यसो त अभ्यास हुँदै गर्छ मतलब अनुसार नेक्स्ट अनि म यहाँ रोलमा क्लिक गरेर नेक्स्ट गरिदिने अनि नेक्स्ट गरिदिने अन्त एक्टिभ डाइरेक्टरीमा क्लिक पारिदिनुहोस् है वास्तव यहाँ ल तपाईको उपेन्द्र सर एक्टिभ डाइरेक्टर डोमेन सर्भिसेस त्यो डिएनएस सबै आएपछि नेक्स्ट अनि एजुरेमा कनेक्ट गर्न लागि पछि कुरा गर्छु म नेक्स्ट अनि रिस्टार्ट गरिदिनु ल वास्तव रिस्टार्ट भनेको यदि रिस्टार्ट होस् तपाईको लोड भइसकेपछि भनेर यहाँ के लोड हुँदैछ वास्तव यहाँ कमान्ड लाइन टुल लोड हुँदैछ हैन पावर सेल लोड हुन्छ एडीडीएस को टुल्सहरु लोड हुन्छ वास्तवमा हैन यो हुनु दिनुहोस् यहाँ भइसक्छ र सी ड्राइभमा स्पेस हुनुपर्छ तपाईसँग कम से कम पनि तपाईको 5-6 जीबी चाहिँ हुनुपर्छ ल सी ड्राइभमा कम्तीमा ल त्यो मेरो स्पेस रहेछ ल झन्डै 18 जीबी रहेछ कोही बात नै तर विन्डोज सर्भर 2008 देखि यताको सबै विन्डोज सर्भरमा तपाईको उही तपाईको हामीलाई डीबीडी चाहिँदैन ल केही कुरा लोड गर्न लागि विन्डोज एक्सपी विन्डोज सर्भर 2003 मा चाहिँ डीबीडी चाहिएको थियो आन्सर एक्टिभ डाइरेक्ट लोड गर्नलाई पनि डीबीडी चाहिन्थ्यो अर्को लोड गर्नलाई पनि डीबीडी चाहिन्छ एउटा केही कम्पोनेन्ट लोड गर्न डीबीडी चाहिने डीएनएस लोड गर्न डीबीडी हरेक कुरा डीबीडी बोक्नै पर्ने हातैमा त्यही छ रेडिएटमा पनि छुट्टै हुँदो रहेछ नि हैन सर्भिसेसहरु चाहिँ छुट्टै इन्स्टल गर्नुपर्ने रहेछ ओएसले सँगै लिएर आउने रहेछ त्यस्तै यो पनि हुन्थ्यो पहिला यस्तो हुन्छ क्या सर तपाईहरु अलिकति साइन्टिफिक तरिकाले बुझ्नु न सरले एज अ इन्जिनियर भएर सम्झिनु न सर्भिसेस सबै लगाएर ल्याउँदाखेरि त्यो कम त हेभी हुन्छ त्यो फेरि तपाईको त्यो ओएस ओ बुझ्नुभयो त्यो जिसको जो चाहिए वही डालो नहीं चाहिए मत डालो रोल बेस्ड अथवा रिमोट कुन चाहिँ गरे कस्तो रे रोल बेस्ड अथवा रिमोट कुन चाहिँ गरे सही पनि को हो फेरि अरुण सर बहुत दिन पछि बोल्नु भयो त हा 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 भन्नुहोस् न सर यहाँ त्यो एड रोल एन्ड फिचर पछि के छ कस्तो रे हामीले एड रोल्स एन्ड फिचर गरेको थियौँ नि त्यसपछि चाहिँ नि अप्सन आउँछ नि यो रोल बेस्ड अथवा रिमोट डेस्कटप कुन चाहिँ ए त्यो रिमोट डेस्कटप पछि आउँछ अहिले म जे गरे त्यही गर्नु न तपाईहरु किनभने यो तपाईहरु फ्यामिली यो तपाईहरु ल्याब गर्दै गर्नु भयो भने सजिलो हुन्छ के तपाईहरुलाई बुझ्नुभयो नि अनि अहिले चाहिँ हामीले रोल बेस्ड टाइप हुन्छ नि रोल बेस्ड गर्ने ल बुझ्नुभयो नि रिमोट डेस्कटपलाई रिमोट डेस्कटप हामी गर्छौं अहिले चाहिँ सरहरुलाई किन म फर्स्ट डेमा ल्याबमा लाँदैछु भने तपाईहरु ल्याब खाटाकुच पार्दै गर्नुस् घोषघास पार्दै गर्नुस् आई मिन त कुछ प्र्याक्टिस आफै गर्दै गर्नुस् कुछ बिगार्दै गर्नुस् बुझ्नुभयो नि अनि क्वेशन्स आउँछ नि त अनुसार भोलि पछिदेखि बुझ्नुभयो अनुसार मैले अस्ति विन्डोज हालेको पासवर्डै बिर्सेछु रिसेट गर्न सकिन्छ सकिन्छ के हामी कभर गर्छौं ल तपाईको बुझ्नुभयो भएन तपाई डकुमेन्टसन हेर्दै त्यो ट्राई गर्दै गर्नुहोस् त्यसको ल्याब हाम्रो आउँछ म ठ्याक्कै त्यो कभर गरिदिन्छु बुझ्नुभयो त्यसमा बुझ्नुभयो नि भएन नि म भोलि पछितिर गरौँ यहाँ हेर्नुहोस् ल प्रमोट दिस सर्भर टु द डोमेन कन्ट्रोलमा क्लिक पार्दिने नि म त अरुण सर विभिन्न अप्सन आउँछ तपाईले सुरुमा एड न्यू फरेस्ट नै गर्नु ल हमेशाको लागि ल वास्तवमा बुझ्नुभयो नि यहाँनिर
बुझ्नुभयो? हजुर हजुर सर। हामी एक्टिभ डिरेक्टरी लाइटवेट सर्भिस प्रयोग गर्नु पर्यो नि सर। कस्तो रे? एक्टिभ डिरेक्टरी लाइटवेट सर्भिस। हजुर हजुर हजुर। अनि यो 8 फिचरमा के गर्ने हुन्छ? 8 फिचरमा कहाँ 8 फिचर कहाँ छ? एड न्यू फरेस्ट फिचर हैन? एड रोल्स एन्ड फिचर विजर आयो क्या यहाँनेरि एड न्यू फरेस्ट ला बुझ्नुभयो नि? होइन त्यो एक्टिभ डाइरेक्टरी छान्ने सर, उहाँले सुरुमा भन्नुभयो जस्तो लाग्यो। ए सिक्नु छ त सर, आफू इन्स्टल गर्दै हुन्छ त्यसलाई। एड रोल एन्ड फिचर भयो यहाँ अरुण सर? हजुर। क्लिक पार्दो अनि नेक्स्ट गरिदिने। अनि यो रिमोट नगरेर रिमोट डेस्कटप गर्दाखेरि यो हामी पछि गर्छौँ क्या टर्मिनल सर्भरमा। कहाँ गर्छौँ यो? टर्मिनल सर्भरमा त्यहाँ गर्छौँ ल। अहिले त नगर्ने, त्यहाँ नै गर्ने का, यही गर्ने का, यसमै नेक्स्ट गरिदेऊ। अनि यो यही सर्भरमा ल, अरू सर्भर पनि हुनसक्छ रिमोटली, त्यो पछि कुरा गर्छौँ। अहिले यसैमा क्लिक पार्ने। यहाँ त्यो क्लिक नपार्ने आफै क्लिक नै हुन्छ। एक्टिभ आइडी छान्दिने यहाँ, नेक्स्ट गरिदिने, नेक्स्ट गरिदिने। नेक्स्ट भइसकेको छ ल, वास्तवमा यो भइसकेको छ। यहाँ पहिलोमा आउँछ, पहिलोमा प्रमोट गरिदिन्छु। 3टा अप्सन छ, हमेसा यो गर्नु ल। वास्तवमा यो माथिल्लो अप्सन भनेको वास्तवमा अरू एक्टिभ डाइरेक्टरीको तान्ने भन्छ। एक्टिभ डाइरेक्टरी हामीले बनाएको छौँ न, हाम्रो क्लास चाहिँ आजबाट सुरु हुँदैछ। कहाँ मतलब अरू एक्टिभ डाइरेक्टरी हुन्छ हामीलाई छैन। यो पनि अरूकै कुरा गर्दैछ ल, अहिले एक्जिस्टिङ भन्दैछ ल। वास्तवमा एक्जिस्टिङ भन्दैछ। यो नयाँ घर बनाउने ल हामी, बुझ्नुभयो? नयाँ तपाईँको दुनियाँ बनाउने। बुझ्नुभयो सर? बुझिरहेको छु। बुझ्यौँ सर, बुझ्यौँ। अब नाम दिने ल। वास्तवमा डोमेन नेम के दिने त भन्दैछ। वास्तवमा कुछ भी नाम दिँदाखेरि हुन्छ। डोमेन नेम तपाईँलाई जे इच्छा छ त्यो दिँदाखेरि हुन्छ। वास्तवमा कुछ भी तपाईँको दिनुहोस् डोमेन नेम। तर डोमेन नेममा चाहिँ पहिला डोमेन नेम हुनुपर्छ नि, पछाडि एक्सटेन्सन हुनुपर्छ। त्यसको फर्मुला छ, त्यसको थ्योरम छ, त्यो कन्भेन्सन छ। म त्यो भन्छु। अहिलेको लागि चाहिँ वास्तवमा सिम्पल तपाईँको एउटा डोमेन नेम दिन्छु। वास्तवमा त्यो डोमेनको नेमको नाम यस प्रकार छ, lala.com ल। बुझ्नुभयो नि? lala.com.np दिए मैले कुछ भी दिँदाखेरि हुन्छ ल। वास्तवमा तपाईँको आफ्नो नाम दिँदा हुन्छ, कुछ भी दिँदा हुन्छ। नेक्स्ट गरिदिने। अब यहाँ भन्दैछ ल, वास्तवमा यो फरेस्टको फङ्सनल लेभल र डोमेनको फङ्सनल लेभल छ। बाइबल 2016 मा हुन्छ। यसको म पछि कुरा गर्छु र यतिकैलाई हुन्दिनुहोस् तपाईँहरूले। वास्तवमा यो तलको म कुरा गर्छु, यतिकै हुन्दिनुहोस्। यहाँ अनचेक कहीँ नगर्नुहोस्, यति गर्नु। पासवर्ड दिनुहोस् ल तपाईँको। यो चाहिँ डोमेनलाई हटाउँदाखेरि, एक्टिभ डाइरेक्टरी हटाउँदाखेरि र तपाईँको राख्दाखेरि तपाईँको चाहिने पासवर्ड ल। यो पासवर्ड दिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। अनि डिएनएस बन्छ भन्दैछ, बनोस्, नेक्स्ट गरिदिनुहोस्। अनि यहाँनिर तपाईँको यहाँ नेट बायस नेम तपाईँको सेलेक्ट हुन्छ र नेट बायस नेम तपाईँको क्रिएट हुन्छ ल। वास्तवमा त्यो अटोमेटिक क्रिएट गर्छ सिस्टमले, मसिनले क्रिएट हुनु दिनुहोस् तपाईँहरू। लाला भन्ने छ, तपाईँले अरू राख्दा पनि हुन्छ, यसको पनि म कुरा गर्छु। तर अहिले यही हुनु दिनुहोस्, नेक्स्ट गर्नुहोस्। अनि बाइ डिफल्ट मेरो एक्टिभ डाइरेक्टरीको डाटाहरू सी ड्राइभको विन्डोजमा एनटिडिएसमा सेभ हुन्छ ल। एनटिडिएसमा सेभ हुन्छ ल। सिसपोलमा सेभ हुन्छ ल। वास्तवमा सिसपोलमा नर्मली ग्रुप पोलिसी सेभ हुन्छ सिसपोलमा। एनटिडिएसमा चाहिँ डाटाहरू सेभ हुन्छ ल। वास्तवमा जयराम सर बुझ्दै हुनुहुन्छ? बुझ्दैछु सर। यसमा ग्रुप पोलिसी सेभ हुन्छ यसमा। नेक्स्ट पार्ट दो। अनि यो समराइज फर्म छ। वास्तवमा के हुँदैछ भनेर बुझ्नुभयो नि? यो स्क्रिप्टमा पनि छ। वास्तवमा तपाईँले यो स्क्रिप्ट तपाईँको पावर सेलमा हाल्दा हुन्छ र। बुझ्नुभयो? यो जयराम सर? हजुर सर। पावर सेलमा हालिदिन्छु ल, हुन्छ हुँदैन ल? यहाँ राइट क्लिक गरेर पेस्ट मार्दुङ्गा, भयो। पासवर्ड माग्यो, हेर्नु त। माग्यो। ओ पावर सेलबाट हुँदछ नि त हैन? यो कमान्ड तपाईँले हुबहु याद गर्दा पनि हुन्छ। बुझ्नुभयो नि? कमान्ड छ। सिम्पल छ। वास्तवमा इम्पोर्ट मोड्युल के गर्ने सुरुमा? टीडीएस डिप्लोयमेन्ट हेल्प चल्छ र भन्दा ट्याब सेभ कमान्ड चल्छ। बुझ्नुभयो नि? ट्याब कमान्ड चल्छ, हेल्प गर्दा हुन्छ। बुझ्नुभयो नि? थोडा सा कमान्ड याद गर्ने। बुझ्नुभयो नि? अनि टीडीएस फरेस्ट गरिदिने। अनि तपाईँको यो तलको पर्दैन। अनि तपाईँको यहाँ डाटाबेस तपाईँले छान्दिने, डोमेनको मोड छान्दिने। वास्तवमा तपाईँको डोमेन नेम छान्दिने। अनि नेट बायस नेम तपाईँले आफै छान्नु पर्यो। अनि यो तपाईँको फरेस्ट मोड तपाईँले आफै छान्नु पर्यो। यो तपाईँको इन्स्टल डिएनएस लोड गर्न लगाएर ट्रु गरिदिनु पर्यो। सेभ कहाँ गरेर त्यो गरिदिनु पर्यो। सिसपोलहरू तपाईँले देखाइदिनु पर्यो। अनि तपाईँको फोर्समा ट्रु गरिदिनु पर्यो ल। फोर्सफुली होस्। अनि पासवर्ड दिने हो। बुझ्नुभयो नि? बुझ्नुभयो भएन? जयराम सर? हजुर सर। भनेपछि यो स्क्रिप्ट हो ल। वास्तवमा यो स्क्रिप्ट तपाईँले याद गर्दा नै हुन्छ वास्तवमा। अथवा अरूलाई लोड गर्नु पर्यो। तपाईँ कन्सल्टेन्ट हुनुहुन्छ, मानिलिनु तपाईँहरू चाहिँ इन्जिनियर हुनुहुन्छ, अरूलाई चाहियो लोड गर्नु चाहियो भने
यसलाई कपी गरेर इमेलमा पठाउँदा हुन्छ वास्तवमा बुझ्नुभयो सर चेन्ज के गर्ने भन्दाखेरि यहाँ चेन्ज गर्ने जया राखिदिन्छु मैले यहाँनिर jaya.com.np ठीक है अनि यहाँनिर राख्छु म जया राखिदिन्छु यसरी मात्रै चेन्ज गर्ने बुझ्नुभयो नि सबै ट्रु नै हो वास्तवमा है एन्टिटीएस नै हो सबै एउटै हो वास्तवमा हैन अरु त्यस्तो केही छैन यो चाहिँ उतै क्लिक गरिरहनु पर्दैन एउटै एकैचोटी फास्ट हुने भयो नि त बुझ्नु भएन कोही एउटा भाइ छ वास्तवमा हामीले 100 वटा डोमेन लोड गरेर त हामीले ठेक्का पाएछौँ बुझ्नु भएन ठेक्काको बहुत खालको ठेक्का हुन्छ जस्तो दारुको ठेक्काको दोकान हुन्छ बुझ्नु भएन इन्डियातिर चाहिँ तपाईँको त्यो सरकारबाट लाइसेन्स दिएर रक्सी बेच्नुको लागि एकजना मात्रै ठेक्का दिन्छ त्यो पनि ठेक्का हुन्छ बुझ्नु भएन नेपालमा त मेडिकलमा बेचे पनि हुँदैन मेडिकलमा बेच्छन् त त्यही त अल्कोहल नभई हुँदैन नि त बुझ्नुभयो सफा गर्ने भन्ने केमिकलहरू त रक्सी त अन्त रक्सी त्यो म्याक्सिमम मेडिकल रक्सी नै त हो नि वास्तवमा सेनिटाइजर रक्सी नै हो हैन सेभलोन रक्सी नै हो बुझ्नु भएन भयो यसरी ल भनेको यो कमान्ड मात्रै तपाईको अगाडिको यो तपाईको यो हो वास्तवमा तपाईको यो म्यान्डेटरी हो पछाडिको चाहिँ तपाईको इच्छा गरेर ट्रु गर्ने कि फल्स गर्ने ट्रु गर्नु भने यस भनेको जस्तो बुझ्नु भयो नि यहाँ यसले कमान्डलाई बन्द गरेको ल वास्तवमा सक्यो भनेको बुझ्नु भयो नि बुझ्नुभयो भएन ब्याच फाइल जस्तै भयो हैन सर यो जस्तै चाहिँ तर ब्याच फाइल होइन नि जस्तो भनेको अब फरक हुन्छ नि वास्तवमा तपाई बुश जस्तो जर्ज डब्ल्यू बुश जस्तो ट्रम्प जस्तो भन्नु ट्रम्प नै भन्नु फरक कुरा हैन हो सर जस्तो चाहिँ हो ल वास्तवमा ट्रम्प नै छैन फेरि बुझ्नुभयो सर तपाईले यो तपाईहरुलाई होमवर्क वास्तवमा यो तपाई ट्राई गर्नुहोस् न तपाईको पावर सेलबाट आफै यो गर्नुहोस् वास्तवमा बुझ्नुभयो नि यो सरोज हजुर सर बुझ्दैछ सर पावर सेलबाट आफै ट्राई गर्नु यसलाई नोटप्याडमा राख्नु अनि तपाईको पावर सेलबाट ट्राई गर्नु यसलाई क्यान्सल गर्दिनु ल ग्राफिकललाई क्यान्सल गर्दिनु कहाँ यसलाई क्यान्सल गर्दिनु अनि आफै त्यो नोट त्यो डट योबाट गर्नु ल हुन्छ हुँदैन बुझ्यो नि हुन्छ सर अच्छा अभ्यास चाहिँ यो इफ यु हेभ द मोर टाइम देन तपाईको यो कमान्ड यादै गर्नु वास्तवमा गरेको पारेर वास्तवमा त्यसो गर्दाखेरि राम्रो हुन्छ र पछि तपाईको सर्भर कोडतिर आफै लोड गर्दा सजिलो हुन्छ ल बुझ्यो नि जयराम सर बुझ्दै हुनुहुन्छ बुझ्दैछु सर ओके म यीबाट नेक्स्ट पार्टमा हुन्छ तपाईहरुको अच्छा लाग्छ भने म यीबाट नेक्स्ट पासवर्डतिर गर्दा हुन्छ इच्छाको कुरा केबाट गरौँ भन्नुस् तपाईहरु ग्राफिकली गरौँ कि कमान्डबाट गरौँ सीएलआई गरौँ त सीएलआई ओके म त पासवर्ड दिन्छु म यो पासवर्ड पनि नदेखाउने बनाउनु पर्ने का वास्तवमा किनभने पासवर्ड देखाउने भएपछि ह्याकरले गेस गर्छ नि त बुझ्नु भएन यति क्यारेक्टर त्यो लिनक्समा हाइड हुन्छ नि त लिनक्स युनिक्समा बुझ्नु भएन हजुर हुँदैछ अटोमेसन चल्दैछ ल वास्तवमा फटाफट यसैलाई हो अटोमेसन अघि भन्नु भएको यस्तै हुन्छ ल वास्तवमा बुझ्नुभयो नि जस तपाईको यस्तै हुन्छ वास्तवमा यसको फुल फर्म अलिकति माथि अलिकति आउँछ बुझ्नुभयो यो पनि एक खालको अटोमेसनको उयो नै हो तपाईको एउटा डेमो नै हो यो सर हामीले एडी बनायो भने डीएनएस सर्भर गर्नु पर्दैन नर्मली अटोमेटिक बन्छ ल माइक्रोसफ्टमा ल तपाईको साथसाथै बन्छ बुझ्नुभयो नि साथसाथै भन्छ ल डीएनएस सर्भर म देखाउँछु तपाईहरुलाई यसो गर्दाखेरि अब के हुन्छ भने तपाईको अनुसार तपाईहरु घरमा तपाईको प्र्याक्टिस गर्न थाल्नुहुन्छ का भरेबाट बुझ्नु भने अनुसार अनुसार भयो हाम्रो अनि प्रमित सर भयो कहिले एमसीसी सुरु हुन्छ र प्र्याक्टिस गर्न पाऊ भइरहेछ सरहरुलाई बुझ्नु भने हो नि सर जयराम सर बुझ्दै हुन्छ दिदी बुझ्दैछु सर अनि क्लास चाहिँ रेगुलर हुनुलाई जयराम सर जति जग्गा भन्छु किनभने एक दिनमा धेरै डिफरेन्सेस हुन्छ र वास्तवमा के पो अरुण सर हजुर सर आज भरे क्लास सकिसकेपछि तपाईले धेरै कुरा जानिसकेको हुनुहुन्छ अरुण सर
अनि प्र्याक्टिस कन्टिन्यू गर्नु होला नत्र भने ल्याबको च्याङ लाग्छ च्याङ अरे मतलब के भन्छ नेपाली चाङ लाग्छ ल बुझ्नु चाङ लाग्ने फेरि गाह्रो हुन्छ क्या त्यो किनभने त्यो कन्सेप्ट लिङ्क हुन्छ नि त मतलब जयराम सर हजुर अनि हामीले फुल टाइम राखेको छौँ वास्तवमा 6:30 बाट 8:30 भनेको निकै राम्रो समय हो वास्तवमा जयराम सर म चाहिँ त्यही अब तपाईको भरे हेर्नुपर्छ अथवा अफिसमै बसेर प्र्याक्टिस झापामै हुनुहुन्छ वास्तवमा आउनुहोस् घरि ल्याबमा आउनुहोस् म देखाइदिन्छु तपाईँलाई बुझ्नु समस्या नमान्नुहोस् टेन्सन नगर्नुहोस् तपाईँहरू पढ्नु चाहिँ तपाईँ दमकमै हुनुहुन्छ सर मैले दमकमै छु मैले अहिले चाहिँ ए भनेपछि त्यहाँ गएर ल्याब गर्दा पनि भयो त सर अनि ल्याब कसको लागि बनाएको स्टुडेन्टको लागि बनाएको स्टुडेन्टले गर्नु नहुने जस्तो ल्याब कस्तो त्यस्तो स्टुडेन्टले गर्नु नहुने त्यो ल्याब त्यस्तो म त गुटुङ आइहाल्छु नि सर आग लगाएको भन्दा त्यस्तो बुझ्नु भएन बुझे सर बुझ्नुभयो भएन हामीलाई ल्याबबाट वञ्चित गरेको शिक्षाबाट वञ्चित गरेको हामीलाई मतलब स्टुडेन्टलाई बनाएको यो ल्याब कि कसको लागि बनाएको भन्नु क्या भन्दा बुझ्नुभयो भएन ए हुन्छ सर ल्याब चलाउनु सबै इन्फ्रास्ट्रक्चर छ होला नि त्यहाँ ल्याबको सर इन्फ्रास्ट्रक्चर त भरोसा नि हो वास्तवमा एकदम तपाईँ टेन्सन नगर्नु इन्फ्रास्ट्रक्चरको सर हामीलाई चाहिँ अनलाइन दिनु पर्यो त्यो कुरा गर्नु मेरो साथी स्टुडेन्टको लागि बनाएको कि सज्जाको लागि बनाएको भन्नु कस्तो रे बुझ्नु भएन बुझे सर भरे गइहाल्छ अरुण सर डोमेन लोड गरेपछि अलिक टाइम लाग्छ अरुण सर बुझ्नुभयो हजुर सर अलिकति लोड टाइम लाग्छ अरुण सर किनभने तपाईँको धेरै कुरा लोड हुन्छ र के कुरा लोड हुन्छ मोटामोटी तपाईँलाई भनिदिन्छु ताकि यो मतलब पछि एमसी सक्दा कतिले थाहा पाउँदैन क्या बहुत मलाई दुःख लाग्छ कभी कभी तपाईँको डोमेन लोड भइसक्यो के लोड हुन्छ नि सरोज डिएनएस लोड हुन्छ अनि एक्टिभ डाइरेक्टरी आफैमा लोड हुन्छ अनि ग्रुप पोलिसी लोड हुन्छ सरोज अनि डिफल्ट तपाईँको डिफल्ट युजर्सहरू लोड हुन्छ ग्रुपहरू लोड हुन्छ डिफल्ट अनि तपाईँको अनि पोलिसी लोड हुन्छ वास्तवमा अनि तपाईँको नेट बायस लोड हुन्छ अनि तपाईँको एक्टिभ डाइरेक्टरीको रुल्सहरू लोड हुन्छ वास्तवमा होइन अनि तपाईँको नेमिङ तपाईँको रोल्सहरू लोड हुन्छ एक्टिभ डाइरेक्टरी रोल्सहरू जस्तो लाइक के रोल्सहरू भन्दाखेरि स्किमाहरू लोड हुन्छ होइन अनि एलड्याप प्रोटोकल लोड हुन्छ अनि तपाईँको यता क्यारबरस भन्ने तपाईँको प्रोटोकल लोड हुन्छ अथेन्टिकेसनको लागि ल पासपोर्ट ठिक छैन भने क्यारबरस लोड हुन्छ ल बुझ्नुभयो नि क्यारबरस लोड हुन्छ थुप्रै कुरा लोड हुन्छ क्या तपाईँको अरू हुन्छ बुझ्नुभयो त्यो लागि टाइम लेता है र वास्तवमा देता नहीं लेता है यो हुँदै गर्छ वास्तवमा यो हुनु अलिकति टाइम लाग्छ जस्तो छ वास्तवमा म यहाँ एउटा अर्को सानो कुरालाई छेडखानी गर्छु वास्तवमा केलाई छेडखानी गर्छु भने वास्तवमा यो सुरुदेखि छेडखानी गर्छु वास्तवमा यस्तो हुन्छ र वास्तवमा जस्तै मेरो कुनै एउटा मसिन छ वास्तवमा त्यो मसिन छ मान्ने फर एक्जाम्पल मसँग एउटा मसिन छ विन्डोज मसिन छ यो मेरो विन्डोज मसिन भयो यसमा मेरो विन्डोज 10 छ वास्तवमा अथवा विन्डोज तपाईको 7 छ वास्तवमा हैन अथवा विन्डोज एक्सपी छ कुनै पनि तपाईको मसिन छ वास्तवमा यस्ता मसिनहरु छ भने वास्तवमा यस्ता मसिनमा तपाईको जुन युज हुने तपाईको जुन अथेन्टिकेसन सिस्टम छ अथेन्टिकेसनको पासवर्ड र युजर नेम भेरिफाई गर्ने जुन सिस्टम छ वास्तवमा यसमा यो तपाईको मसिन यस्तो खालको मसिनमा चाहिँ सेम मतलब फाइलबाट भेरिफाई हुन्छ र एसएम सेम भन्छ सेक्युरिटी अकाउन्ट म्यानेजर भन्छ तर मसँग एक्टिभ डाइरेक्टरी लोड हुने बित्तिकै एक्टिभ डाइरेक्टरीमा तपाईको कुन तपाईको सिस्टम युज हुन्छ भने वास्तवमा यसमा चाहिँ क्यारबरस युज हुन्छ र वास्तवमा क्यारबरस अथेन्टिकेसन प्रोटोकल ल वास्तवमा
अथेन्टिकेसन इभन लिनक्समा पनि क्यारबस नै युज हुन्छ ल वास्तवमा अथेन्टिकेसन प्रोटोकल युज हुन्छ ल वास्तवमा प्रोटोकल युज हुन्छ यसले अथेन्टिक मतलब युजर नेम पासवर्ड भेरिफाई गर्ने काम चाहिँ क्यारबसले गर्छ एक्टिभ डाइरेक्टरीमा चाहिँ अनि सिंगल पीसीमा चाहिँ सेमले गर्छ ल सेक्युरिटी अकाउन्ट म्यानेजरले गर्छ ल वास्तवमा नर्मली यो तपाईको एक्सप्लोइट हुन्छ वास्तवमा तपाईले ह्याकिङ गर्दै हुन्छ यो एक्सप्लोइट हुन्छ ल सेम हैन यहाँ ह्याकिङ गर्ने को हुनुहुन्छ गर्नु होला सेम अकाउन्टलाई हामीले डिकोड गर्न सक्छौं ल बुझ्नुमा नि परिपरिका अट्याकहरु हुन्छ वास्तवमा जयराम जस्तो र्याम्बो अट्याक भयो बुझ्नुमा नि अनि थुप्रै खालको एट्याकहरु हुन्छ र यो सेमलाई एट्याक गर्ने क्यारबसलाई चाहिँ एट्याक गर्न त्यति गाह्रो हुन्छ ल क्यारबसलाई त अलिकति गाह्रो हुन्छ त्यसको एउटा तपाईको पेन टेस्टिङ हुन्छ वास्तवमा एक्टिभ डाइरेक्टरी पेन टेस्टिङ भन्ने हुन्छ ल वास्तवमा त्यसमा चाहिँ थोडा बहुत यो तपाईको हाम्रो क्यारबसलाई कसरी एट्याक गर्ने कसरी यसको भल्नरेबिलिटीहरु चेक गर्ने हामी गर्छौं यसमा बुझ्नु भयो अरुण सर बुझ्दै हुन्छ हजुर सर अब यो लोड भइसक्छ अब राइट स्टार्ट पादिनु अनि तपाईको सेन्ड युजर नेम पासवर्ड गर्दिनु वास्तवमा यहाँले अनि लाला/एडमिनिस्ट्रेटर भयो ल एडमिनिस्ट्रेटर अर्कै आयो ल वास्तवमा अब लाला भन्ने आयो एडमिनिस्ट्रेटर मात्रै आएन अब उपेन्द्र सर बुझ्दै हुन्छ अहिले हजुर सर बुझिरहेको छु हजुर यहाँ आफ्नो सरहरुले अब यो चालु भयो वास्तवमा यो ड्याशबोर्ड आफै आउँछ वास्तवमा यो ड्याशबोर्ड हो वास्तवमा यो हैन टुल्स मा जाने उपेन्द्र सर अनि यहाँ तपाईको एक्टिभ डाइरेक्टरी युजर कम्प्युटरमा जाने यहाँनेरि हैन तपाईको यही होला एक्टिभ डाइरेक्टरीको तपाईको आफ्नो सेन्ट्रल टुल हो एक्टिभ युजर कम्प्युटर्स यहाँ गएपछि हाम्रो आउँछ ल वास्तवमा यहाँ lala.com भन्ने आयो .com.np भन्ने आयो मेरो डीएनएस ले वर्क गर्दैछ छैन चेक गर्दाखेरि हुन्छ म पावरसेलले हेर्दा पनि हुन्छ पावरसेलमै गर्दा के समस्या पर्दैन किन डस र पावरसेल एउटै त हो पिङ lala.com ल ओइ lala.com.np होला सर एनपी छ नि त डीएनएस ले काम गरेर रिप्लाई दिन्छ ल रिप्लाई दियो दियो नि दिएन अब यहाँ आउनुहोस् दियो सर यहाँ आउनुहोस् अब अर्को कुरा के हेर्नुहोस् वास्तवमा यो lala.com.np ले रिप्लाई दियो अब मानिलिनु वास्तवमा तपाईको डीएनएस को मेजर कम्पोनेन्ट दुईटा हुन्छ ल एउटा हुन्छ फरवर्ड लुकअप जन अर्को हुन्छ रिभर्स लुकअप जन ल फरवर्ड लुकअपले दियो ल रिभर्सले गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ हामीले यहाँ एनएस लुकअप गर्छु म लुकअप EXE गर्दा हुन्छ नगर्दा हुन्छ किन डस आफैमा EXE हो ल वास्तवमा यो प्रमोट आफैमा EXE हो ल वास्तवमा प्रमोट भनेको यो जुन काम गरिन्छ नि हामीले यो आफैमा EXE हो ल यो आफैमा EXE हो बुझ्नु भएन यो एनएस लुकअप दिन्छु वास्तवमा EXE गर्दा पनि नगर्दा हुन्छ ल वास्तवमा तपाईको 192.168.30. तपाईको कति छ मेरो आइपी एड्रेस 18 छ ल वास्तवमा यो म रिभर्स लुकअप गरेको ल वास्तवमा रिभर्स हुन्छ हुँदैन रिभर्स के भन्यो भएन त सर उपेन्द्र सर भयो भने रिभर्स भएन भएन नि सर भएन सर भएन ल रिभर्स चाहिँ बाइ डिफल्ट बनाएको हुँदैन ल वास्तवमा किनभने म्याक्सिमम काम फरवर्डमै हुन्छ रिभर्स हुँदैन रिभर्स गर्नु लागि यहाँ जानुहोस् तपाईहरु डीएनएस मा जानुहोस् यहाँ गएर डीएनएस मा जानुहोस् डीएनएस का त डीएनएस मा गएर यदि चाहियो भने चाहिएन नगर्दा हुन्छ यो तर अच्छा अभ्यासमै गरेको राम्रो रिभर्स लुकअप मा जानुहोस् यहाँनेरि हैन रिभर्स गरेको हुँदैन रिभर्समा जानुहोस् राइट क्लिक गरेर न्यू जोन गर्नुहोस् रिभर्स लुकअपको फेरि नयाँ जोन बनाउनु पर्ने हुन्छ नेक्स्ट गरिदिनुहोस् नेक्स्ट गर्नुहोस् नेक्स्ट गर्नुहोस् नेक्स्ट गर्नुहोस् यहाँ आइपी एड्रेस हाल्नुहोस् वास्तवमा 192.168.30 हाल्नुहोस् अनि नेक्स्ट गर्नुहोस् नेक्स्ट गर्नुहोस् नेक्स्ट गर्नुहोस् अनि एउटा आइपी एड्रेस हराएको त्यसलाई पीटीआर गर्दै पोइन्टिङ गरिदिने अनि यहाँ ब्राउज गरिदिने यहाँ अनि सीसीआई मा जान्छु फरवर्ड लुकअपमा जान्छु लालामा जान्छु वास्तवमा हाम्रो कम्प्युटर नेम सीसीआई हो वास्तवमा यसमा क्लिक पार्छु ओके गर्छु ल अब त्यो रिभर्सको पनि तल बन्ने हो ल यहाँनेरि नआत्तिनु होला सबै कुरा मान्छेहरु तपाईहरु नआत्तिनुहोस् तपाईहरु सबैजना सरहरु यो हाम्रो फेरि पनि आउँछ यो अलि जे गर्दैछु त्यो गर्नु होला तपाईहरुले ताकि तपाईहरु युज टु हुन्छ अनि एउटा राइट क्लिक गरेर क्लियर तपाईको क्याश गरिदिनु एक्चुअली डीएनएस रिस्टार्ट गरिदिनु ल वास्तवमा अल ट्याक्स म तपाईको रिस्टार्ट गरिदिनु यहाँनेरि विन्डोज तपाईँ 2008 बाट सर्भिसेसहरुले अलग अलग रिस्टार्ट गर्ने अप्सन दिएको छ ल अगाडि दिएको थियो 3 मा कम्प्युटर रिस्टार्ट गर्नु पर्थ्यो क्लियर क्याश गरिदिनु अनि लन्च एनएस लुकअप गर्छ ल फेरि एक्चुअली IPv6 आयो त के आछ हेर्नु त यहाँ
त्यसलाई हटाइदिनुहोस् ल। यहाँनिर राइट क्लिक गर्नुहोस् अनि प्रोपर्टिज गर्नुहोस् वास्तवमा। अनि तपाईँको यहाँ ओन्ली त फ्लोइङ इन्टरफेस गरिदिनुहोस् अनि यसलाई हटाइदिनुहोस् अनि V4 मात्रै राख्नुहोस्। क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। V6 बाट हामी गर्छौँ ल नेटवर्किङ, टेन्सन नगर्नुहोस् तपाईँहरू। क्लियर क्याश गरिदिनुहोस्, राइट क्लिक गर्नुहोस् यहाँनिर, फेरि तपाईँको अल ट्याक्स गरेर रिस्टार्ट फेरि मारिदिनुहोस्। क्या बात है, रिस्टार्ट मारिदिनुहोस् फेरि, होइन हुँदैछ। फेरि लन्च गर्छु र एनएस लुकअप। अब भयो हेर्नु त रिभर्स। फेरि यहाँ आउँछु म, अहिलेको कमान्ड फेरि म हिट गर्छु, भयो। हजुर देखाएछ। तर पनि त्यो माथि खोइ के अननोन भन्दैछ, त्यसलाई यसो गर्छु म। क्लियर तपाईँको आइपी कन्फिग, होइन फ्लस गर्दैछु, फ्लस गर्दैछु म। त्यो नआउनु परेन र त्यो डिएनएस गर्छु। अब त्यो सिएलएस गर्छु, फेरि गर्छु म। अब भयो हेर्नु त, फेरि पनि अननोन आउँदैछ ल। यहाँ जानुहोस्, त्यसलाई जेराउटरमा जानुहोस्, यहाँनिर ट्विटरमा जानुहोस्, चेन्ज अर्डर अप्सनमा जानुहोस्। ओके, तपाईँको यो लोड भएपछि दिँदैन ल, ncpa.cpl ल, दिँदैन है तपाईँको यो लोड भइसकेपछि, डोमेन लोड भएपछि तपाईँले यो ncpa गर्नु होला। अरुण सर यहाँनिर ल, अरुण सर। हजुर सर, अरुण सरलाई चाहिँ गाह्रो भयो जस्तो, सबैजना एडमिनिस्ट्रेटर नै हुनुहुन्छ नि, अरुण सर मात्रै अलिकति गाह्रो भयो जस्तो छ। प्रोपर्टिज आइपीभीसीलाई हटाइदिनुहोस् यसलाई, अनि अच्छा अभ्यासलाई यसलाई डिसेबल गरिदिनुहोस्, यसलाई इनेबल गरेर मारिदिनुहोस् एकचोटि अच्छा अभ्यासको लागि। यहाँ पुरै आउनुपर्छ ल डोमेन नेम। आयो V6 ले कन्फ्लिक्ट गर्ने हो सर? होइन, तपाईँलाई नै चाहिए V6 भने ट्राफिक खेर जान्छ नि त वास्तवमा ब्रोडकास्ट गर्दाखेरि, बुझ्नु भएन? प्रोसेस खेर जान्छ नि त, बुझ्नुभयो भएन? बुझेँ सर। त्यो कारण चाहिँ हटाइदिएको वास्तवमा ल। वास्तवमा अगर तपाईँलाई दुइटै चाहिन्छ दुइटै राख्दा हुन्छ, एउटा मात्रै चाहिन्छ V6 मात्रै राख्दा पनि हुन्छ। V6 बाट मात्रै पनि गर्छौँ हामी पछि नेटवर्किङ, टेन्सन भएन ल। V6 त हामीलाई अहिले युज छैन नि सर अहिले? अहिले तत्काल छैन। यहाँ हेर्नुहोस्, अब आयो, मजाले आयो हेर्नु त। आयो सर। त्यो माथि V6 को त्यो उयो ल, लुप ब्याक ल, यो कोलन 1 भनेको ल V6 को, बुझ्नुभयो? माथि अननोन भन्दै अब के भयो? अब यो V6 मा अननोन भएको। यहाँ अब आयो, मजाले आयो हेर्नु त है। आयो सर। यहाँ आउनुहोस् अब उपेन्द्र सर, यहाँ एनएस लुकअप, यो रिभर्स लुकअप क्वेरी, फरवर्ड लुकअप क्वेरीमा चाहिँ नाम दिने ल वास्तवमा। यहाँनिर फरवर्ड पनि भयो, रिभर्स पनि भयो, बोथ भयो ल, दुइटै भयो। भनेको डिएनएस को काम चाहिँ के भन्छ, नेम टु आइपी, आइपी टु नेम तपाईँको रिजल्भ गर्ने ल वास्तवमा, बुझ्नुभयो नि? ट्रान्सलेट गर्ने, बुझ्नुभयो? बुझेँ सर, बुझेँ। अब एक्टिभ डाइरेक्टरी मेरो कहाँ छ? एक्टिभ डाइरेक्टरी यहाँ छ वास्तवमा। अब यहाँनिर तपाईँले गर्ने हो काम वास्तवमा, हेर्दाखेरि यो सानो हुन्छ त, रियल वर्ल्डमा बहुत ठुलो हुन्छ एक्टिभ डाइरेक्टरी हो। यहाँ राइट क्लिक गर्छु म वास्तवमा, तपाईँको यहीँबाट युजर बनाइदिन्छु वास्तवमा। यहाँ युजरमा क्लिक गरेर एउटा टाउकोमा बत्ती बलेको छ, त्यसलाई यो युजर हो ल, बुझ्नुभयो नि? यहाँ क्लिक गर्ने अरू हुन्छ, तपाईँले 10 वटा युजर बनाउनुहोस् वास्तवमा। भरे लाला भन्ने एउटा युजर बनाउँछु म। पुरै नाम दिँदा हुन्छ, त्यो यो नाम मात्रै लाला दिँदा हुन्छ। 20 को नाम के हो भन्दा लालाको वास्तवमा केआर दियो भने, मान्नु कुछ भी हुन्छ, केआर गर्दा कृष्ण हुन्छ वास्तवमा, कुमार हुन्छ, जो कुछ भी हुन्छ ल वास्तवमा, बुझ्दैन? सिंह दे वास्तवमा। अब तपाईँको यहाँ लगइन नेम के राख्ने भन्दा, लगइन नेम लालै राख्दा हुन्छ, तर लाला अन्डरस्कोर वास्तवमा 2020 राख्दा पनि हुन्छ वास्तवमा ल। यसरी राख्दा पनि हुन्छ लगइन नेम। यो लगइन नेम चाहिँ हाल्नुपर्छ युजरले पर, बुझ्नुभयो नि? @lala.com भयो अरुण सर? नेक्स्ट मारिदिने, अनि तपाईँको पासवर्ड दिने। तर यो काम चाहिँ तपाईँले जिमेल सिमेल बनाउँदाखेरि तपाईँले आफै गर्नुपर्छ यो काम। यहाँ चाहिँ हामीले गर्नुपर्छ, यो प्राइभेट हाम्रो हो नि त, यो प्राइभेट नेटवर्क हो नि त, यो बुझ्नु भएन? जिमेलहरू याहुहरूको इमेल बना एकाउन्ट बनाउँदाखेरि, फेसबुक एकाउन्ट बनाउँदाखेरि यो कुरा चाहिँ फर्ममा दिएको हुन्छ र त्यो फर्मबाट लिङ्क गराएको हुन्छ यस्तो डाइरेक्ट, यहाँ बुझ्नुभयो? अनि यु मस्ट चेन्ज द पासवर्ड द नेक्स्ट लगइन भन्छ वास्तवमा। यो चेन्ज गर्ने ठाउँ राख्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। हाम्रो क्लासरुम हो, त्यो कारणखेरि युजर क्यानट चेन्ज र पासवर्ड नेभर एक्सपायरमा क्लिक पार्छ ल। यो युजर क्यानट चेन्जमा गर्छु, बुझ्नुभयो नि? पार्छ लाला भन्ने एउटा युजर भन्ने ल। यहीँ अब दुईवटा अर्को युजर बनाउन सकिन्छ यसरी, सिम्पल बनाउँदा हुन्छ। जस्तो काला भन्ने युजर बनाएँ मैले, काला पनि हुन्छ, यसको मतलब कला पनि हुन्छ वास्तवमा, जे पनि हुन्छ ल। कला भन्ने केटीको नाम पनि हुन्छ। यति मात्रै राख्दा हुन्छ ल, लगइन नेम र त्यो एउटै राख्दा हुन्छ वास्तवमा। अनि पासवर्ड दिन सेम टु सेम। पासवर्ड तपाईँको 6 तपाईँको क्यारेक्टर हुनुपर्छ वास्तवमा, र कुछ न्युमेरिकल हुनुपर्ने हुन्छ, कुछ तपाईँको अल्फाबेटिकल हुन्छ। मैले नेपाल 1 2 3 राखेर क्यापिटल N राखेँ, अनि अरू सबै मतलब स्मल राखेँ, नेपाल 1 2 3 दिए लिन्छ ल त्यो पासवर्ड।
भयो कलाब नि भयो। यो एउटा टाउकोमा बत्ती बलेको युजर हो, यो दुईटा टाउकोमा बत्ती बलेको चाहिँ ग्रुप हो ल। यो ग्रुप हो, ग्रुप एउटा बनाउँछु वास्तवमा म आईटी ग्रुप, अर्को एउटा ग्रुप बनाउँछु म इन्जिनियरिङ ग्रुप हैन, अर्को ग्रुप बनाउँछु वास्तवमा एचआरएम ग्रुप। यसरी ग्रुपको पनि टाइप्सहरु हुन्छ, म बिस्तारै कुरा गर्दै जान्छु। प्रोपर्टिजमा गएर ग्रुपको टाइप्स हुन्छ वास्तवमा, बाइ डिफल्ट ग्लोबल हुन्छ, तपाईको सेक्युरिटी हुन्छ। युनिभर्सल सबैभन्दा ठुलो ग्रुप हो, त्यसको पनि कुरा गर्छ। युनिभर्सल आउँदाखेरि पनि हुन्छ वास्तवमा, डोमेन लोकलको डोमेन वरिपरि मात्रै हुने ल वास्तवमा। डिस्ट्रिब्युसन भनेको एक्सचेन्ज सर्भर ग्रुप भयो है। सेक्युरिटी भनेको वास्तवमा तपाईको फाइल फोल्डरहरुलाई रिसोर्स गर्ने ग्रुप हो। खै त हौ अरुण सरको केही क्वेशनै आएन त वास्तवमा। अरुण सरको थुप्रै क्वेशन छ भन्थे म्यानेजमेन्टले वास्तवमा। नाइ सर, पहिला हेरौँ अनि बल्ल त सुरु भन्छ हाम्रो क्वेशन त आउँछन् सर भोलि पर्सिबाट। कोही बात नै वास्तवमा आशा गर्छु र वास्तवमा, किनभने म एउटा सानो तपाईको 30 सेकेन्डको कहानी भन्छु वास्तवमा। एउटा म कम्प्युटरको तपाईको इन्ट्रेस्टेड मान्छे, एउटा दाइ आउनुभयो वास्तवमा, कम्प्युटरमा काम गर्ने दाइ आउनुभयो। राति 3 बजी उठेर गएको थियो उसको घरमा, बुझ्नु भएन त्यो दाइ भरे हुनुहुन्न होला भनेर वास्तवमा। बुझ्नु भएन भनेको सेम फिल्डमा भएको मान्छे अलिकति सिनियर छ भने बहुत चीज लाग्छ ल बता उपेन्द्र सर। हजुर सर हो त। भयो यो डोमेन नेम। अब यहाँ हेर्नुहोस् तपाईहरुले सबैले यहाँ हेर्नुहोस्। अब तपाईको यो भयो, यसलाई लगइन गराउनु पर्यो, यसको क्लाइन्ट जोइन गर्नु पर्यो। विन्डोज 10 लोड स्टार्ट गर्ने र विन्डोज 10 मैले अलरेडी राखेको छु नि। विन्डोज 10 कहाँ छ? विन्डोज 10 माथि छ यहाँ। यसलाई तपाईको स्टार्ट गर्दिने, यसलाई क्लाइन्ट बनाउँछु। यसलाई म क्लाइन्ट भनेको यो मसिन चाहिँ अर्कोमा छ बुझ्दै वास्तव। यो मसिन सर्भर हो, यो मसिन चाहिँ पर अर्कोमा छ, रिसेप्सनिस्टकोमा छ, एकाउन्टेन्टकोमा छ, अथवा म्यानेजरकोमा छ, जहीँ छ त्यो बुझ्ने ल। यो त्यसरी सपोज टु गर्ने, बुझ्नुभयो उपेन्द्र सर? हजुर हजुर सर हो। यसलाई क्लाइन्ट बनाउँछ ल, ताकि यहाँबाट लगइन गराउँछु। यसको आइपी एड्रेस तपाईले याद गर्नु है वास्तवमा। कतिलाई गाह्रो लाग्ला वास्तवमा, गाह्रो नमान्नुहोस् वास्तवमा। यो सबै कभर हुन्छ वास्तवमा। यो प्र्याक्टिस गर्दै गर्नुहोस् भनेर ल्याब देखाएको सुरुको दिनमा मैले। भोलि फेरि थ्योरिटिकल लान्छौँ हामी सुरुमा, अनि फेरि ल्याबमा जान्छौँ हामी। 18 रहेछ ल आइपी एड्रेस, यहाँ 18 हाल्छु आइपी एड्रेसमा। क्लाइन्ट जोइन गर्दाखेरि हमेसा ध्यान दिनु ल उपेन्द्र सर, सबै सरहरूले। यो कम्प्युटरको सुरुमा तपाईको एडमिनिस्ट्रेटर अकाउन्ट अन गर्ने है वास्तव उपेन्द्र सर। के गर्ने र सुरुमा? हजुर एडमिनिस्ट्रेटर। किन अन गर्ने भन्दाखेरि इन केस तपाईको उयो भयो, समस्या भयो, इन केस तपाईको हाम्रो तपाईको एडमिनिस्ट्रेटर हाम्रो तपाईको डोमेनबाट हाम्रो डिस्ट्रोइन भयो क्लाइन्ट कम्प्युटर लक हुन्छ ल। फेरि के हुन्छ अरे लक हुन्छ ल। त्यो एडमिनिस्ट्रेटर अन गर्ने ल वास्तवमा। कारण छ म भन्छु ल वास्तवमा, बिस्तारै भन्दै जान्छु। तर पनि अन गरेर राख्नुलाई एडमिनिस्ट्रेटर, नत्र भने त्यो केही कता पनि तपाईको हाम्रो डोमेन एडमिनिस्ट्रेटर हाम्रो गयो भने फेरि तपाईको लक हुन्छ ल कम्प्युटर, बुझ्नुभयो नि? हजुर त्यो गरेर गर्ने। अनि आइपी एड्रेस त्यहाँ हाल्छु वास्तवमा। यसको आइपी एड्रेस क्लिक गरेर यहाँ हाल्छु, यहाँ चेन्ज एड्रेस सेटिङमा जान्छु, अनि यहाँ गएर प्रोपर्टिज गरिदिन्छु म। IPv4 मा जान्छु वास्तवमा। आइपी एड्रेस सुरुमा हाल्छु वास्तवमा 192.168.30.18 छ वास्तव, परकै यसको 19 हाल्छु वास्तवमा, केही प्रब्लम छैन। अनि 192.168.30.18 हाल्छु वास्तवमा। अनि गेटवे पनि हाल्दिन्छु, यदि इन्टरनेट चाहिन्छ भने 1 हाल्दिन्छु। भयो उपेन्द्र सर? हजुर हजुर अब ओके, अनि ओके गरिदिन्छु म। यसको आइपी एड्रेस लाग्यो। अब आइपी एड्रेस लागेपछि सकेपछि वास्तवमा तपाईको यसलाई जोइन गरिदिन्छु म कम्प्युटरमा। कहाँ छ वास्तवमा? क्लिक पार्ने ल, कस्तो अप्ठ्यारो छ विन्डोज 10 भनेको। प्रोपर्टिज गर्छु म, अनि तपाईको चेन्ज सेटिङ गरिदिने, यहाँनिर चेन्ज सेटिङमा जाने, अनि चेन्ज गरिदिने वास्तवमा। अनि कम्प्युटर नेम रिनेम गरिदिने। यसको नाम राख्यो मैले वास्तवमा। अस्ति अनुज सरले कसो सोध्दै हुन्थे मलाई, वर्क स्टेसन 1 राख्दिनँ यसको नाम, बुझ्नुभयो नि? डोमेनमा क्लिक पार्ने, अनि डोमेनको नाम दिन्छु वास्तवमा lala.com अनि .np गरिदिन्छु ल मैले। अच्छा, अब यसलाई तपाईले यसो गर्दा हुन्छ ल, पिङ मार्दा हुन्छ एक्चुअली वास्तवमा। कमान्डमा जाने, मेरो लाला रिजल्ट हुन्छ हुँदैन त्यो हेर्छु ल सुरुमा। म रातो आयो वास्तवमा, कुछ टेन्सन हुँदैछ। पिङ शिवयान भएको छ, शिवयान भएको छ, शिवयान भएको छ, याम भएको छैन। कोही बात नै। त्यस्तो मिस्टेकहरु हुन सक्छ ल वास्तवमा। यो आँखा कमजोर बहुत छ ल, हिरा सरलाई पनि छ वास्तवमा, आनन्द सरलाई पनि छ आँखा कमजोरी, बुझ्नु नि? .np। अब यो एडमिनिस्ट्रेटर दिने पर डोमेनको। थ्याङ्क यू सरहरु, जस्तै भन्नुभयो। पासवर्ड दिन्छु म, यो पासवर्ड दिएर अब जोइन गराएको। वेलकम टु lala.com.np डोमेन भन्छ, डोमेनमा जोइन भयो भन्दैछ ल वास्तवमा। ओके गरिदिन्छु म।
ओके गर्छु त्यो रातो किन आयो वास्तवमा त्यो म भन्छु न तपाईहरुलाई क्लोज गर्छु रिस्टार्ट एकचोटी दिन माग्छ दिने रिस्टार्ट नाउ गरिदिन्छु यहाँनिर जान्छु वास्तवमा मेरो इन्ट्री आएन यहाँ हेर्छु वास्तवमा उपेन्द्र सर कम्प्युटरमा गर्छु यहाँ कम्प्युटरमा वर्क स्टेसन 1 आउनु पर्छ ल यहाँ आयो हेर्नु त हजुर यहाँ राइट क्लिक प्रोपर्टिज गरिदिन्छु वास्तवमै अपरेटिङ सिस्टम चेक गर्छु वास्तवमा अपरेटिङ सिस्टममा मेरो यहाँ विन्डोज 10 आउँछ ल पर रिस्टार्ट भइसक्यो त्यो आउँछ ठ्याक्कै फेरि एकचोटि गर्छु म राइट क्लिक गर्छु रिफ्रेश मारिदिन्छु एकचोटि फेरि म राइट क्लिक प्रोपर्टिज गरिदिन्छु म अपरेटिङ सिस्टममा फेरि एकचोटि जाऊँगा विन्डोज 10 प्रो आयो अब यहाँ लगइन गर्छु वास्तवमा यहाँ लगइन गर्छु वास्तवमा यहाँ सेन्ड कन्ट्रोल एडिट गरिदिन्छु अब यहाँ सीसीआई भनेर सीसीआईबाट ओदर युजरमा क्लिक पार्ने ओदर युजरमा क्लिक पाएपछि lala_2020 युजर नेम थियो हैन पुरै नाम दिँदा हुन्छ नदिँदा हुन्छ किनभने मुनि आफै के भन्दैछ यहाँ हेर्नु त उपेन्द्र सर साइन इन टु लाला हो त्यो नदिँदा हुन्छ डाइरेक्ट दिँदा हुन्छ त पुरै दिँदा हुन्छ इच्छा कुरा दुईटै गर्दा पनि हुन्छ लालाबाट खोल्यो हेर्नु त लाला केआर सिंह आयो यसरी क्लाइन्टबाट काम हुन्छ ल अनुज सर बुझ्दै हुन्छ हजुर सर बुझ्दैछु आयो ल अब इन्टरनेट तपाईँ चल्छ चल्दा एक्चुअली हेर्छु वास्तवमा म यहाँ गुगलमा क्लिक पार्छु google.com गर्छु यहाँ इन्टरनेटको पनि सल्युसन गरिदिइहाल्छु म आयो इन्टरनेट पनि आयो कसरी आयो भन्दाखेरि वास्तवमा मैले गेटवे दिएको थिएँ डिएनएस दिएको थिएन वास्तव डिएनएस हाम्रो लोकल डिएनएस रिजल्भ गर्यो के गर्यो अरे यहाँ आउनुहोस् त वास्तवमा लोकल डिएनएस हामीले रिजल्भ गरेर वास्तवमा बुझ्नुभयो नत्र इन्टरनेट आउँदैन थियो यहाँनिर त डिएनएस दिएको छुइनँ मैले यहाँनिर डिएनएस त मेरो आफ्नो खुदको छ यसैले वास्तव यही डिएनएसले मतलब मेरो डिएनएस सरबाट के गरेर रिजल्भ गर्दैन बुझ्नुभयो नि यो मेरो डिएनएस सरले बुझ्नुभयो बुझ्यो इन्टरनेट पनि आयो ल आफै बुझ्नुभयो भएन डिएनएसमा क्लिक पार्छु म यहाँ डिएनएसमा यस्तै आफै गरिदिएर वास्तवमा बुझ्नुभयो नि राइट क्लिक प्रोपर्टिज अनि तपाईँको फरवर्डर गरेर तपाईँको फरवर्डिङ गरिदिँदा पनि हुन्छ डिएनएस यहाँनिर तपाईँले फरवर्ड गर्दा हुन्छ तपाईँलाई डिएनएस अरू डिएनएसमा चाहियो भने यहाँ हालिदिन्छु म यहाँ कतिमा हाल्छु भने 8.8.8 मा फरवर्डिङ गर्छु बुझ्नुभयो नि भयो क्यासिङ ओन्ली बनाउँदा हुन्छ म भन्छु ल वास्तवमा डिएनएस भयो गुगलको डिएनएस भयो अब यहाँ यतापट्टि क्लाइन्टमा जान्छ म चेक गर्छु एकचोटि अरुण सरलाई चाहिँ गाह्रो भयो त अरुण सर नातिनुहोस् है वास्तवमा यो मात्रै तपाईँ प्र्याक्टिस गर्दै गरेर सबै सरले भनेर चाहिँ बनाएको मैले किनभने त्यो नयाँ मान्छेलाई त गाह्रो हुन्छ नि त उपेन्द्र सर यति छिटो गर्दाखेरि गाह्रो हुँदैन त गाह्रो हुन्छ सर हो तपाईँको यसो गर्छु पिङ उपेन्द्र सर त गाह्रो भएन नि छैन सर छैन google.com गर्छु आयो हेर्नु त अब एनएस लुकअप ट्रेसर्ट गर्छु वास्तवमा म google.com नातिनो अनुसार बुझ्नुभयो नि किनभने अनुसार चाहिँ यता अनुसार वास्तवमा किनभने आउँछ ल यो सबै हामी स्टेप बाई स्टेप गर्छौँ बुझ्नुभयो भएन टेन्सन छैन वास्तवमा लगइन भयो मेरो युजर ल वास्तवमा नकमा पुगिसक्यो ल सुबिसुको अब अरू युजर बनाउँदा हुन्छ इच्छा कुरा वास्तवमा म युजर बनाउँछु यहाँनिर एक्टिभ आइडीमा यहाँ आउँछु हैन जस्ट आज मैले ओभरअल क्लास गराएको वास्तवमा तपाईहरु सबैले प्र्याक्टिस गर्नुहोस् भनेर एउटा युजर बनाउँछु यहाँ युजरको नाम कुसबी बनाउँछु वास्तवमा एउटा सिस्को बनाउँछु युजरको नाम लगइन पनि सिस्कै दिन्छु वास्तवमा एन्टर मारे पासवर्ड दिन्छु म हैन तपाईको यो भयो भने चाहिँ यो क्लिक भयो भने चाहिँ सिस्कोले पनि पासवर्ड चेन्ज गर्नुपर्छ है पर बुझ्नुभयो नि यति गर्छु ल अहिले अब यति गर्छु पर गर्छ पर्दैन क्लिक पारे अब यहाँ लग अफ गर्छु म सिस्कोबाट लगइन गर्छु म फेरि यहाँ अब यहाँ सेन्ड कन्ट्रोल डिलिट अब यहाँ ओदर युजर
सिस्कोमा हालिदिन्छु ल, सिस्को गर्छु अनि पासवर्ड दिन्छु ल। वास्तवमा एडमिनिस्ट्रेटरले लेखाइदिएको पासवर्ड दिन्छु म। के भन्दैछ उपेन्द्र सर यहाँ? हजुर हजुर त्यो एटिएम को जस्तो नि सुरुमा एटिएम दिन्छ नि, पासवर्ड आफै चेन्ज गर्नु भन्दैन पहिलोपल्ट। सिक्युरिटीलाई हजुर यहाँ दिन्छु ल, यो पासवर्ड हालिदिन्छु म। अब नयाँ यो हाम्रो त्यो पासवर्ड यो वास्तवमा नयाँ पासवर्ड हालिदिन्छु म। भयो, मैले नेपालबाट चाहिँ पोहोर दिएँ ल वास्तवमा। ओके गरिदिन्छु होइन। अब फेरि एकचोटि लगइन गर्ने ल वास्तवमा त्यसकोबाट। भयो उपेन्द्र सर? भयो भयो सर। अब यसो गर्दै गर्दै हाम्रो एवं रीतले, एवं रीत भनेको एवं तरिकाले भनेको बुझ्नु पनि उपेन्द्र। अहिले तत्काल के हुन्छ वास्तवमा हाम्रो भने यहाँनिर मेरो अहिले यो मेरो एउटा एचक्यू छ, हेड अफिस छ यहाँ, एचक्यू अफिस छ, हेड अफिस छ। यसको अफिसमा मैले एक्टिभ डाइरेक्टरी बनाएँ। मेरो स्विच छ वास्तवमा, भिएम स्विच छ, भिएम को स्विच छ। भिएम स्विचमा बारे कनेक्ट भयो यहाँनिर। अनि मेरो क्लाइन्टहरू यसरी यहाँ भयो, लाला काला यसरी लगइन हुँदै जान्छ यहाँनिर, बुझ्नुभयो नि? हजुर। यसो गर्दै मान्नु यहाँनिर तपाईँको 500 वटा मसिन रहेछ। अब यो भयो मेरो लाला तपाईँको .com.np। अब मान्नु तपाईँको हेड अफिस भयो, मान्नु यो हेड अफिस चाहिँ मान्नु मेरो न्यू दिल्लीमा रहेछ। अब तपाईँको मेरो आइएसपी भयो, सलिसपुर भयो। अब मैले अर्को ठाउँमा पनि अफिस राख्नु पर्यो। त्यो ठाउँको नाम चाहिँ मान्नु फर इक्जाम्पल लागि राखेँ मैले बेङ्गलुरुमा राखेँ मान्नु। यहाँ राख्दाखेरि वास्तवमा के हुन्छ भने वास्तवमा यो मेरो राउटर भयो यहाँनिर, राउटरबाट कनेक्टिभिटी यहाँ आइएसपीमा हुन्छ, आइएसपीबाट मेरो कनेक्टिभिटी तपाईँको यहाँ हुन्छ। यस्तो अवस्थामा चाहिँ यो मेरो स्विच यहाँ हुन्छ। वास्तवमा मेरो यहाँ पनि एउटा एक्टिभ डाइरेक्टरी नै हुन्छ ल, तर त्यो एक्टिभ डाइरेक्टरी चाहिँ हाम्रो चाइल्ड डोमेन भन्छ ल। चाइल्ड डोमेन राख्दा पनि हुन्छ हाम्रो होइन। चाइल्ड डोमेन चाहिँ कस्तो हुन्छ भने तपाईँको यो तपाईँको मान्नु सेल्स डट होइन लाला.com.np हुन्छ। यसरी हामीले ब्रान्च अफिसलाई बनाउन सकिन्छ ल वास्तवमा। यो चाइल्ड डोमेन बनाउँदा पनि हुन्छ, तर आरओडिसी बनाउँदा पनि हुन्छ अनि एडिसी बनाउँदा पनि हुन्छ। यसको चाहिँ म तपाईँलाई डिजाइनिङमा भन्छु ल वास्तवमा कि ब्रान्च अफिसलाई कसरी एक्टिभ डाइरेक्टरी राख्ने भनेर बुझ्नुभयो नि? त्यसो गर्दाखेरि चाहिँ यो युजरहरू चाहिँ यीबाट लगइन हुन्छ ल, वास्तवमा यीबाट लगइन हुन्छ ल। यहाँ ट्राफिक यहाँसम्म आउँदैन ल, बुझ्नुभयो नि यहाँसम्म? उपेन्द्र सर? हजुर हजुर बुझियो सर। यो आइएसपी ल, त्यो भएर तपाईँको यो वेन टेक्नोलोजी जान्नुपर्ने हुन्छ उपेन्द्र सर। त्यो भएर आइएसपी इन्जिनियरिङ गर्नु त्यो नछोड्नुहोस् भनेको उपेन्द्र सर, बुझ्नुभयो? तपाईँ छोड्छु भन्दै हुन्थ्यो मलाई। हजुर हजुर। त्यो वेन चाहिन्छ ल हामीलाई। त्यो वेनको नलेज भएन अलिक गाह्रो हुन्छ त्यतिखेर चाहिँ वास्तवमा वेन कसरी हुन्छ भनेर वास्तवमा बुझ्नुभयो नि? यहाँ अनि यहाँदेखि यसमा भिपिएन हुन्छ ल, नभए त यहाँदेखि यसमा के हुन्छ र यहाँ भिपिएन हुन्छ ल, बुझ्नुभयो? हजुर। अर्को ब्रान्च यसो गर्दै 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 त्यसो गर्दाखेरि हजारौँ ब्रान्च बनाउन सकिन्छ ल वास्तवमा। एउटा एक्टिभ डाइरेक्टरी बहुतै ठुलो एउटा एक्टिभ डाइरेक्टरीको एउटा डाइरेक्टरी सर्भिस छ, बहुतै ठुलो डाइरेक्टरी सर्भिसेस छ ल। यो डाइरेक्टरी सर्भिसेस भनेको तपाईँको माइक्रोसफ्टले वास्तवमा नोबेलबाट किनेको ल। कोबाट किनेको अरे? नोबेल नेटवर्कबाट किनेको, नेटवेलबाट। अगाडि धेरै अगाडि मतलब उपेन्द्र सर नोबेलको कोर्स हुन्थ्यो र नोबेल नेटवर्क भन्ने कोर्स हुन्थ्यो ल वास्तवमा। सिएनई भन्ने कोर्स हुन्थ्यो ल, सिएनई भन्ने हुन्थ्यो, सिएनए भन्ने कोर्स हुन्थ्यो ल, बुझ्नुभयो नि? सर्टिफाइड नोबेल एडमिनिस्ट्रेटर, सर्टिफाइड नोबेल के हो? इन्जिनियर भन्ने कोर्स हुन्थ्यो ल अगाडि ल, आजभन्दा 15-20 वर्ष अगाडि, बुझ्नुभयो नि? नोबेल अहिले कहाँ गयो भन्दाखेरि नोबेल अहिले नोबेल लिनक्स भयो ल। अहिले के भयो अरे? अनि लिनक्समा त तपाईँको आरएससीको दबदबा छ वास्तवमा। त्यो भएर त्यो ओजेलमा पर्यो। यो के भयो? ओजेलमा पर्यो ल, बुझ्नुभयो नि? बुझ्नुभयो? यहाँ हेर्नुहोस् ल सरहरू सबैले त्यो छ ल, मतलब म देखाइदिन्छु तपाईँलाई। नोबेल भन्ने मतलब तपाईँको बुक भन्ने पढ्नु भएको ल सरहरूले, नोबेल नेटवेयर ल। कैसे अरे? नेटवर्क होइन, नेटवेयर भयो। यस्तो अगाडि नोबेलको धेरै कम्प्युटर धेरै चल्थ्यो ल वास्तवमा, बुझ्नुभयो? नोबेलको बहुत राम्रो छ, तर यो समय अनुसार प्रतिस्पर्धा गर्न सकेन क्या यसले, बुझ्नुभयो नि? यसको ओएस नै थियो सर पहिला? ओएस नै थियो, नोबेल ओएस। सिएनई भन्ने कोर्स हुन्छ ल वास्तवमा, थियो ल त्यो टाइममा ल, बुझ्नुभयो नि? त्यहाँनिर पढाएको ल मैले सिएनई सिएनए भन्ने, बुझ्नुभयो? हजुर। यहाँ आयो हेर्नु त उपेन्द्र सर? हजुर हजुर। एमसिसी भन्ने यस्तै कोर्स थियो क्या, बुझ्नुभयो नि? कुन चाहिँ हाम्रो साथीको सर्टिफिकेट यार बुझ्नुहुन्छ कहाँ छ? हाम्रो सिएनई भन्ने, हाम्रो नोबेल भन्ने यो होइन? आयो नि त?
एडवर्ड फोस्टरले बुझ्नु भएन नोबेल सर्टिफाइड नेटवेयर चाहिँ नेटवेयर है नेटवर्क होइन नेटवेयर इन्जिनियर कहिले 1994 मा छ बुझ्नु भएन यो उपेन्द्र सर बुझ्दै हुनुहुन्छ नि बुझ्यो सर बुझ्यो हो सिएनए भन्ने कोर्स थियो त्यो टाइममा बुझ्नु भयो नि लेयर 1 पनि पढाउँदै थियो क्या उही बेला हुन्छ क्या सबै त्यसैमा हुन्छ जसलाई त्यो नेट वायर भने त्यो नेटवेयर होइन त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो नि सर अहिले एमसिएससी आरएससी गरेको जस्तो त्यो टाइममा चाहिँ हामी के भन्थ्यौँ भने स्टुडेन्टहरूलाई सर त्यो टाइममा म के भन्थेँ भने अवस्थामा साथी हो तिमीहरू नेटवर्क एडमिनिस्ट्रेटर बन्नु छ कमसे कम पनि एमसिएससी र तपाईँको सिएनई गर्नुपर्छ भन्थ्यो ल बुझ्नु भएन ए सिएनई हो त टेन्सन भएन त्यो सिएनई वालालाई बिस्तारै केमा अपडेट गराए बस्दा नोबेलले लिनक्समा गराए अन्त सिएनई वालाले आरएससी एक्जाम दिँदाखेरि हुन्थ्यो नि त पछाडि गएर बुझ्नु भयो नि किन नोबेल पनि तपाईँको म्याक्सिमम 90% केसँग सिमिलर छ वास्तवमा लिनक्स लिनक्स बहुतै कमन पपुलर अपरेटिङ सिस्टम हो बुझ्नु भयो नि बुझ्नु भएन बुझ्यो सर बुझ्यो उपेन्द्र सर बुझ्दै हुनुहुन्छ हजुर सर हजुर न्युयोर्क युनिभर्सिटीबाट तपाईँको गरेछ होइन तपाईँको के एमबिए गरेछ बुझ्नुभयो बुझ्दैन बिएस गरेछ वास्तवमा कतै कहाँबाट गरेछ होइन नोबेल सोबेल थुप्रै गरेछ साथीको राम्रै रहेछ प्रोफाइल यसको पनि त्यो टाइमको सर्टिफिकेट पनि सिम्पल हुँदैन नि त मतलब उपेन्द्र सर सिम्पल छ केही छैन सिम्पल त रहेछ होलोग्राम केही छैन बुझ्नुभयो नि पुरानै मान्छे रहेछ होइन उपेन्द्र सरकै उमेरको मान्छे रहेछ यो मान्छे अहिले त बुढो भइसक्यो होला त्यहाँ पनि 1994 मा नोबेल गरेको बुझ्नु भएन आम्मामा 1981 मा तपाईँको मान्छे मतलब ब्याचलर डिग्री रहेछ 1981 मा बुझ्नु बुझ्दैन 60 वर्ष पुगेर साथी होइन पुग्यो होला सर त्यस्तो हुन्छ र यसरी एज अ होल तपाईँको 15-20 दिनसम्म चाहिँ सबै नलेज तपाईँलाई चाहिन्छ क्या नोबेल सोबेल सबै जान्छ बुझ्नु किनभने अब सिस्टम इन्जिनियर हुँदाखेरि हरेक कुरा थाहा हुनुपर्ने हुन्छ बुझ्नु भयो नि अहिले पनि तपाईँको युएनको कम्प्युटरतिर युएनएचसीको कम्प्युटरतिर एक दुईवटा कम्प्युटरतिर अझै पनि नोबेल चलाउँछ ल बुझ्नु भयो नि अनि कुनै ठाउँमा पनि नोबेल चलाउँछ किनभने त्यो नोबेलकै तपाईँको एप तपाईँको त्यो हुन्छ क्या त्यो नोबेल बेसकै एप बनाएको हुन्छ क्या त्यो कन्ट्र्याक्ट गरेसम्म हुन्छ र त्यो एप चाहिँ त्यो प्रोग्राम चाहिँ नोबेलमै हालेर चलाउँछ बुझ्नु भयो नि नोबेलमा मात्रै नहुने टाइपको यस्तै कुरा भने अजित देखेछ दिल्लीमा वास्तवमा एउटा मान्छेलाई पेन्टियम तपाईँको 3 कम्प्युटर बोकेर लाएको किन लगेको यो पेन्टियम 3 भनेको मेरो सफ्टवेयर यसैमा मात्रै चल्छ भन्दै बुझ्नुभयो भएन कुन सफ्टवेयर कुन सफ्टवेयर भन्थ्यो वास्तव त्यो 98 हालेर पनि चल्छ अरे बुझ्नु भएन अरुण सरले बुझ्दै हुनुहुन्छ हजुर सर यता तपाईँको हाम्रो प्रमित थापा सर सुत्नुभयो क्या हो नै हेर्दैछु सर के बुझ्दै हुनुहुन्छ बुझ्दैछु सर ओके अब फाइल फोल्डर सेयरिङ गर्ने भन्ने कुरा छ सेयरिङ गर्नु भन्ने सजिलो छ सेयरिङ गर्नु भने सजिलो केही छैन ल वास्तवमा यहाँ क्लिक पारिदिनुहोस् सेयरिङ गर्नु लागि त्यो पनि म ड्याङडुङ पारिहाल्छु यहाँ हेर्नुहोस् बाहिरबाट अलि म यहाँ जान्छु रनमा जान्छु स्ल्यास गर्छु होइन हिजो कसले सोध्दै हुन्थ्यो मलाई सिङ्गल स्ल्यास भनेको कम्प्युटरको स्ल्यास हो कस्तो अरे मतलब उपेन्द्र सर सर सिङ्गल स्ल्यास भनेको ल डबल स्ल्यास भनेको नेटवर्क हो ल बुझ्नुभयो नि ट्रिपल भनेको तपाईँको त्यही मतलब कमनको डाइरेक्टरीको ल युनिक्स बेस हो ल कस्तो अरे यो युनिक्स बेस हजुर युनिक्स बेस तपाईँको सिस्टम ल स्ल्यास भनेको बुझ्नु यहाँ हेर्नुहोस् एउटा कुनै फोल्डर सेयरिङ गर्नु पर्यो वास्तव मान्ने यो सी ड्राइभमा गएर फोल्डर बनाउँछ फोल्डरको नाममा कुछ भी बनाउँछु नाम माने गुगले भन्ने फोल्डर बनाऊ मैले होइन गुगले भन्ने फोल्डरमा कुनै फाइल राखेँ एउटा फाइल कुछ भी एउटा फाइल राखेँ फाइलको नाम मान्नु सेल्स राख्दै बाहिरी पनि यसलाई सेयर गर्छु वास्तवमा सेयर अहिले भएको छैन ल यो आउँदैन ल वास्तवमा किनभने परबाट हेर्छु म सेयर भएको छैन हेर्छु ल 18 मा स्ल्यास 192.168.30.18 अहिले तपाईँको एन्टी लगइन छ वास्तवमा र तपाईँको सिस्पोल दुईटा मात्रै सेयरिङ भएको छ अर्को छैन गुगले भन्ने छैन गुगलेलाई राइट क्लिक गर्छु म प्रपर्टिज मार्छु
अनि सेयरिङ छ, सेक्युरिटी छ, अनि प्रिभियस भर्जन छ, कस्टमाइज सबै हामी गर्छौँ, टेन्सन नगर्नुहोस्। कस्टमाइजको यसलाई आइकन कस्टमाइज गर्ने काम हो, यो नब्ले ग्राफिक डिजाइनरले गर्छ यो कामहरू हामी पर्दैन। जस्तो प्रिभियस भर्जनको त्यो ब्याकअप गयो भने रिस्टोर गर्ने, बुझ्नुभयो नि? त्यो हामी पछि गर्छौँ ल वास्तवमा कि हाउ टु रिस्टोर त तपाईँको सेयर फोल्डर ल, बुझ्नुभयो नि? सेक्युरिटी भनेको के पर्मिसन दिने, बुझ्नुभयो नि? सेक्युरिटी भनेको यो पनि गर्छौँ हामी, एन्टिप्रेस सेक्युरिटी भन्छ ल। सेयरिङमा गएर सेयर गर्छौँ वास्तवमा, क्या बात है राइट? यो पर्मिसन सेक्युरिटी पनि धेरै ठुलै टपिक हुँदैछ। सेयरिङमा गर्दा सेयर गर्दा नि हुन्छ, एडभान्स सेयरिङ गर्दा हुन्छ। म चाहिँ एडभान्स सेयरिङमा प्रिफर गर्छु ल यहाँबाट। सेयर दिस फोल्डर, बुझ्नुभयो नि? कतिजना सेयरिङ गर्ने वास्तवमा ल, इच्छा कुरा ल, कतिजनालाई बाइ डिफल्ट धेरैलाई हुन्छ ल वास्तवमा। तपाईँको म 2 जनालाई मात्रै गरिदिन्छु मान्नु, 2 जनालाई मात्रै गर्छु, बुझ्नुभयो? हजुर हजुर। अनि सेयर नाम अर्कै राख्दा पनि हुन्छ ल, समस्या छैन। त्यो सेक्युरिटी कारणले नाम चाहिँ राख्छु म, मान्नु तपाईँको मेरो भिडियो राखिदिन्छु ल वास्तवमा, बुझ्नुभयो? सेयर नेम अलग राखिदिएको। हजुर। अनि पर्मिसनमा क्लिक गरेर फुल कन्ट्रोल गरिदिन्छु वास्तवमा। यहाँनिर एप्लाई गर्छु, ओके गर्छु वास्तवमा, एप्लाई गर्छु, ओके गर्छु, क्लोज गर्छु। भनेपछि तपाईँ के भयो, तपाईँको यहाँ गुगले भन्ने नाम चाहिँ के भएर आउँछ यहाँनिर? अब भिडियो भन्न आउँछ, बुझ्नुभयो? हजुर। सेक्युरिटी कारणले गर्दा, बुझ्नुभयो नि? सेल्स भन्ने आयो, हैन? सेल्समा क्लिक पारेँ भने बाइ पर्मिसन दिइरहेछ, कोही बात नहीं। एउटा नयाँ आफ्नै फोल्डर बनाउँछु एउटामा, त्यो एडमिनिस्ट्रेटर बनाएको त्यो पर्मिसन हामी कुरा गर्छौँ। यहाँ बनाउँछु म सिस्को बनाउँछु, cisco.com दिन्छु म। यहाँ क्लिक पार्छु, यहाँ सिस्को भन्ने आयो, हेर्नुहोस् त यहाँ। हजुर। सेयरिङ भयो हैन? उपेन्द्र सर बुझ्नुभयो? बुझ्यो सर, बुझ्यो। गुगले भन्ने आयो ल यसरी। अब 2 जनालाई दिएको भनेको छ वास्तवमा, 1 जनालाई यहाँ सेयरिङ भइसक्यो वास्तवमा। अर्कोलाई म क्लिक गर्छु, यहीँबाट गर्छु। यो त यो सिंगल कम्प्युटर काउन्टिङ भयो नि त वास्तवमा। 1 जनालाई यो भयो वास्तवमा, 1 जनालाई म यहाँ यहीँबाट गर्छु वास्तवमा। मान्छ मान्दैन ल, ताकि ब्लक होस् ल वास्तवमा 2 जना पछि उता, बुझ्नुभयो नि? सेक्युरिटी कारणले गर्दाखेरि। अब एउटालाई खोल्नु पायो हुन्छ, किन 2टा मसिन 2टा भयो भएन भन्नु त? अब अर्को मसिन अन गर्दा पनि हुन्छ ल, हामीले अर्को मसिनमा पनि एट्याच गरिदिन्छु मतलब नेटवर्कमा। त्यो मसिन विन्डोज सर्भर 2003 हो ल वास्तवमा, अथवा विन्डोज सर्भर 2003 अथवा विन्डोज एक्सपी भन्दा पनि हुन्छ तपाईँहरूले। एक्सपी भनेर मान्नुहोस् न तपाईँहरूले चाहिँ। हजुर। क्या बात है, भित्र क्लिक पार्नुपर्छ ल। यहाँ पनि आइपी एड्रेस हालिदिन्छु, प्रोपर्टी गर्छु। पुरानो याद आयो उपेन्द्र सर मलाई त। राइट क्लिक गरेर प्रोपर्टी गर्छु, यहाँनिर म आइपी बिफोर गर्छु। 192.168.30 कति 18 19 यसको 20 गरिदिन्छु ल म। यसमा पनि इन्टरनेट चाहिएन, यसमा पनि गेटवे हालिदिन्छु म यहाँ। अनि डिएनएस भनेको 192.168.30 कति 18 ल, बुझ्नुभयो नि? मेरो एक्टिभ डाइरेक्ट आइपी एड्रेस हाल्नुपर्छ यहाँ। अब पिङमा मेरो सर्भर पिङ हुन्छ उपेन्द्र सर, पिङ गर्छु वास्तवमा म। तपाईँको के पो थियो, lala.com.np ल। फेरि कम त भएन नि हैन? भएन सर, ठिकै छ कम त। आइपी एड्रेस कन्फिग भयो कि? 18 पिङ आइपी पिङ हुन्छ सर। 30.18 पिङ भएछ। हजुर। मान्छे हुनुपर्ने त वास्तवमा यो मेरो भिपिएन गर्छ, यसलाई म त्यसले डिस्टर्ब गर्दैन। मलाई आइपी एड्रेस यहाँ चेक गर्छु वास्तवमा 30.18 नै हो। ठिक छ, 129 भएछ नि त उपेन्द्र सर? ए
बुढो भइएछ उपेन्द्र सर हो भाइ ओके गर्ने यहाँ म क्लिक गर्छु भयो 18 प्रिन्ट मिस्टेक हो यहाँ भयो हजुर हजुर जोइन गर्दाखेरि हुन्छ र यसलाई पनि राइट क्लिक प्रोपर्टिज गरिदिने जोइन गर्दा कम्प्युटरमा कम्प्युटर नेममा गर्ने चेन्ज गरिदिने अब बाहिर वर्क ग्रुपमा हुन्छ पियर टु पियर हुन्छ यसलाई के गर्ने यहाँ डोमेनमा हाल्दिने lala.com.np अनि एडमिनिस्ट्रेटर दिने पासवर्ड दिन्छु भने नेपाल 1 2 3 दिन्छु सब ठिकठाक छ नि वेलकम निस्किदिन्छ ल वास्तवमा बुझ्नुभयो नि यहाँ राम्रै हेर्नु ओपन छ एडमिनिस्ट्रेटर यो स्पेस नेटवर्क इज नो लंगर टु अवेलेबल भन्छ वास्तवमा lala.com.np ठीक छ हैन राम्रो हेर्नु त सरहरुले यो त ठिकै हो कम्प्युटर नेम नभने हो कि कम्प्युटर नेमले के फरक पार्दैन त्यो कम्प्युटर नेमले एडमिनिस्ट्रेटर और के इश्यू होला यसको सर त्यो स्किप गरी गरी सेटअप गरेको भएर त होइन सर यो 2003 त्यो पनि हुन सक्छ स्किप गरी गरे त्यो भन्दा पनि रुवालतिर लिनु त पर्ने हो वास्ता 90 ले कि नलेको कि बुझ्नु भएन त्यो पनि हुन सक्छ ल पोलिसी ए होइन सर उता हामीले पोलिसीमा 16 मात्रै राखेको थियौं सर ओहो त्यो पनि हुन सक्छ ल डोमेन नेम बनाउने के रे एक्टिभ डाइरेक्टरी बनाउने बेला त्यसलाई प्रुभ गर्न लागि यसै गर्छु ल म सर म त त्यो एक दुई दिनमा हेरौँ ल यहाँ नो एउटा फोल्डर बनाउँछु वास्तवमा यसरी गर्छु म राइट क्लिक गर्छु त्यो कति जनाले पाउँछ प्रोपर शेयरिङमा जान्छु एडभान्स शेयरिङमा गएर अन्त एकजना मात्रै गर्छु ल यहाँ के गर्छु उपेन्द्र सर हजुर हजुर एकजना गर्छु ल अब हेरौँ न म खोल्छु खुद आफै खोल्छु 18 अनि तपाईको भिडियो खोले मैले पाएँ त पाइन पल्लोबाट खोलिरहेछ बुझ्नुभयो नि हजुर हजुर म सिक्युरिटी यसरी हाल्नुको लागि वास्तवमा यसरी सुरु इनिशियली नै हाल्न सकिन्छ बुझ्नुभयो नि उपेन्द्र सर प्रमित सर बुझ्दै हुनुहुन्छ अरु अनुज सर बुझ्दैछु म बुझ्दैछु के डाउट छ अनि अनुज सर कस्तो आयो छ एमसीएससी रमाइलो लागिरहेछ सर पक्का हो कि हो एकदम सर रमाइलो अनि प्रमित सर कस्तो लाग्छ एमसीएससी रमाइलो छ सर तपाईहरु त सबै एडमिनिस्ट्रेटर हुनुहुन्छ कि तपाईहरु एडमिनिस्ट्रेटर हुनुहुन्छ तपाईहरुलाई चाहिँ अझै अच्छा ल्याब गर्नु पर्यो भने चाहिँ सक्नुहुन्छ भने चाहिँ यसो गर्नुस् उपेन्द्र सर यहाँ हेर्नुस् सर यहाँ भन्छु तपाईहरुलाई एउटा स्विच खरिद गर्नुहोस् वास्तवमा त्यो मतलब स्विच खरिद गर्नुहोस् 1500 2000 मा पाउँछ बुझ्नुभयो नि हजुर सानो स्विच अथवा भनाले स्विच नगर्दा पनि हुन्छ एउटा तपाईसँग ल्यापटप हुन्छ त्यो ल्यापटपलाई यहाँ राख्नुहोस् वास्तव ल्यापटपलाई भीमवेयरमा एक्टिभ डाइरेक्टरी बनाउनुहोस् तपाईको अनि एउटा थोत्रै कम्प्युटर क्रेडिट ल्याउनुहोस् ल 8-10 हजारको बुझ्नु भएन हजुर यसरी गर्दाखेरि पनि हुन्छ र रियल टाइम गर्दा पनि हुन्छ यदि तपाईहरुलाई तपाईहरु इन्डस्ट्रीमा हुनुहुन्न भने इन्डस्ट्रीमा हुनुहुन्छ भने हुन्छ यदि तपाईहरु भीमवेयरलाई तपाईको भीमवेयरमा भीएममा तपाईहरु तपाईको साइमुलेसन गर्न सक्नुहुन्न भने यदि भीएमलाई तपाईहरुले तपाईको भर्चुअल मेसिनलाई तपाईहरुले मान्नु सक्नुहुन्छ भने कुनै प्रब्लम छैन ल वास्तवमा किनभने हामीले भीएममा गरेको वास्ता यसलाई यसरी मान्नु पर्छ तपाईहरुले कसैको घरमा त मसिन हुनु पनि सक्छ ल वास्तवमा यहाँ हेर्नुस् यसरी बुझ्नु पर्ने उपेन्द्र सर हजुर हजुर यहाँ तपाईले सपोज टु गर्छु यो भनेको मेरो तपाईको एक्टिभ डाइरेक्टरी भइहाल्यो यो अनि यो भनेको मेरो क्लाइन्ट भयो यहाँ विद्युत बीचमा स्विच छ ल वास्तव यसरी यस्तो छ स्विच छ यो स्विच हो भयो यो एक्टिभ डाइरेक्टरी यो भयो अनि यो क्लाइन्ट भयो ल विन्डोज 10 बुझ्नु भयो नि हजुर हजुर हो अनि यो विन्डोज सर्भर 2003 यो क्लाइन्ट भयो ल वास्तवमा हालाकि त्यो भएको छैन वास्तवमा के इस्यु आएको छ त्यसमा अस्ति हामीले स्किप गर्दै लोड गरेको थियौं ल वास्तवमा डिभिडी नहालिकन बुझ्नु भएन बुझ्नुभयो भने यसरी बुझ्नु पर्यो ल अनि तपाईको बीचमा स्विचमा चाहिँ भीएमको स्विच छ ल भीएम स्विच छ ल वास्तवमा बुझ्नु भयो नि हजुर हजुर भीएम स्विच कहाँ छ यहाँनिर छ वास्तवमा यहाँ हेर्नु सबैले राइट क्लिक गर्छु म यहाँ एडिटमा जान्छु भर्चुअल नेटवर्क एडिटरमा जान्छु यहाँ यो भर्चुअलको पनि सर्टिफिकेसन हुने रहेछ नि हेर्नु सर अरे त्यो गर्नुपर्छ तपाईले एमसी सकेपछि कस्तो रे यो त यो पनि राम्रै हुँदैछ राम्रो हैन त्यो नभइकन कामै हुँदैन वास्तवमा बुझ्नु भने त्यसलाई भिसिपी भन्छ के भन्छ रे के त यो भर्चुअलाइजेसनको सर्टिफिकेसन ग्लोबल सर्टिफिकेसन नै हुँदैछ बुझ्नु भयो नि
हजुर सर त्यही त यस्तो देख्नुभयो VCP हुन्छ VCIX हुन्छ बुझ्नुभयो नि यसको पनि आफ्नै सर्टिफिकेसन छ CCN CCNP भनेको जस्तो नि हजुर बुझ्नुभयो हजुर सर बुझ्यो सर भर्चुअल लाइसेन्स दुई खालको हुन्छ वास्तवमा जुन हामीले चलाएको भर्चुअल लाइसेन्स छ वास्तवमा यो टाइप 2 भर्चुअल लाइसेन्स कस्तो रह्यो हजुर टाइप 2 टाइप 2 हो हामीले चलाएको टाइप 2 हो तपाईले सर्टिफिकेसन भनेको चाहिँ त्यो टाइप 1 होला कस्तो रे टाइप 1 होला हजुर टाइप 1 के फरक छ टाइप 1 र टाइप 2 मा भने सरोज यहाँ हुन्छ फेरि जस्तै तपाईको हाम्रो तपाईको हार्डवेयर हुन्छ वास्तवमा हैन हार्डवेयरको RAM प्रोसेसर जेसुकै होस् वास्तवमा बुझ्नुभयो नि हेलो हजुर डाइरेक्ट VMware हुन्छ बुझ्नुभयो नि हजुर हजुर अनि VMware हुन्छ तपाईको यसमा मसिन लाग्छ यसले मसिन लाग्छ डाइरेक्ट टच भयो यो तपाईको डाइरेक्ट तपाईको VMware नै हुन्छ तपाईको यसलाई भन्छ टाइप 1 भन्छ के भन्छ रे हजुर टाइप 2 मा चाहिँ के छ नि हामीले चलाएको जुन अहिले जुन VMware हामीले जुन ल्याब गर्दैको VMware छ टाइप 2 चाहिँ कस्तो हुन्छ नि हार्डवेयर हुन्छ नि हैन अनि हाम्रो विन्डोज 10 हुन्छ वास्तवमा बुझ्नुभयो नि हजुर त्यसको माथि VM हुन्छ अनि VM को माथि मात्रै मसिन हुन्छ र यसरी मसिन 1 मसिन 2 मसिन 3 गर्दै भने यो हार्डवेयरलाई कनेक्ट गर्नु कतिवटा फेज पार गर्नुपर्ने हुन्छ यो सर्भर विन्डोजले सपोर्ट गरिदिनु पर्यो बीचमा सरले सही बुझ्नुभयो उबे त खतरा हुन्छ है वास्तवमा तपाईको राम्रो पोटेन्शियल देख्छु म बुझ्नु भएन हजुर सर बुझ्नुभयो माथि कुन राम्रो टाइप 1 नि सर ओ त्यो टाइप 1 डाइरेक्ट कनेक्ट छ टाइप 1 ESXi भन्छ र VMware को के भन्छ रे ESXi यसको सर्टिफिकेसन गर्नुपर्छ VCA भन्ने कोर्स हुन्छ यसको VCP भन्ने कोर्स हुन्छ VCIX भन्ने कोर्स हुन्छ यसको वास्तवमा VCDX भन्ने कोर्स हुन्छ र यसको बुझ्नुभयो नि हजुर यो डाटा सेन्टरहरु क्लाउड सेन्टरहरुमा यही युज हुन्छ डाटा सेन्टरमा हो स्याबास यो छ अर्को त ओपन स्ट्याक छ के छ रे ओपन स्ट्याक अहिले त डकर पनि आइसक्यो के आउँदैछ अहिले हजुर डकर कबरनेट बुझ्नुभयो नि हजुर एउटा अर्को भर्चुअल बक्स भन्ने पनि छ नि सर त्यो ओराकलको ल खासै त्यस्तो पपुलर छैन ल त्यो बुझ्नुभयो नि कसको रे त्यो ओराकल डाटाबेसका लागि त्यही कुरा त त्यही त उपेन्द्र सर त घुमाइ फिरे तपाईले के भन्दै हुन्छ भने वास्तवमा VMware को पनि कोर्स हुँदछ वास्तवमा क्लाउड को मा पनि VMware चलाउँछ घुमाइ फिरे मतलब कहाँ कुरा आयो अन्तिममा त उपेन्द्र सर हजुर मास्टर उपेन्द्र बुझ्नु भएन हजुर सर उपेन्द्र बुझ्नु भयो मेरो कुरा बुझ्यो सर बुझ्यो घुमाइ फिरे त मास्टर नै कुरा जान्छ है उपेन्द्र सर ठिक हो सर यो त राम्रो कोर्स है घुमाइ फिरे भने यता गर उता गर त्यो गर त क्लाउड भन्यो के गर्नु तपाईको VMware को कोर्स भन्यो उता डकर सकर भन्यो मतलब कभरनेट भन्यो घुमाइ फिरे मास्टरीमा गएर सिलेबस चाहिँ हो अरु सर के डाउट छ कसैलाई के डाउट छ छैन सर हैन सरोज छैन सर क्या हुन्छ होला नि उपलब्ध सरोज हुन्छ हुँदैछ सर ए हिमाल सर अलिअलि बुझ्दै हुनुहुन्छ हजुर सर बुझ्दैछु हजुर हुन्छ यो फर्स्ट 1 2 3 जस्तो भिडियोहरु चाहिँ म युट्युबमै हाल्दिहाल्छु वास्तवमा तपाईहरुले त्यो युट्युबबाट डाउनलोड गर्दा पनि हुन्छ ल किनभने त्यो नयाँ स्टुडेन्टहरुलाई त्यो इजी हुन्छ क्या त्यो भिडियो हेर्नुले बुझ्नुभयो हजुर हजुर उपेन्द्र सर के डाउट छ भने भन्नुस् है छैन सर ठिकै छ थ्यांक यू सर हैव अ गुड डे ल सरको हैन अरुण सर के समस्या छ अरुण सरलाई ठिकै छ सर यसलाई अझै एकचोटि हेर्नुपर्छ आज हाम्रो सक्यो नि है सर अब हाम्रो अब हैन अघि सकेको तर 10 मिनेट ओभर भइसक्यो कि अरुण सर अलिकति यस्तो छ अरुण सर तपाईको के टेन्सन नमान्नु होला वास्तवमा हाम्रो 0 बाटै जान्छ तर यो प्र्याक्टिस गर्दै गरोस् यो प्रणीत सरहरु सबै सरहरुले एडमिनिस्ट्रेटर हुनुहुन्छ सबै सरहरु बुझ्नुभयो नि हजुर भने चाहिँ मैले ल्याब आज म त लगेको है वास्तवमा बुझ्नुभयो नि ठीक छ अरुण सर क्लासमा के कम्प्लेन छ भने भन्नु होला है अरुण सर ल